कार्यक्रम समय चक्रमा यहाँहरुलाई स्वागत छ। आज विगतका दिनहरु जस्तै आज पनि हामीले हाम्रो कार्यक्रममा दुई जना स्वास्थ्य क्षेत्रका दिग्गजहरुलाई निम्त्याएका छौं। म अविलम्ब, किनभने हामीहरुको कार्यक्रम आज त्यसै पनि अलिकति ढिलो भइसकेको छ, आज नेपालमा देखिएको कोरोना संक्रमितहरु मध्ये एक जनाको मृत्यु भएका कारणले गर्दाखेरि हामीहरुको मिटिङ एक्सटेन्ड भएका कारणले गर्दा यो प्रोग्राम सुरु गर्नमा अलिकति ढिलाइ भयो। म अविलम्ब कार्यक्रम सुरु गर्न चाहन्छु। आज कार्यक्रममा हामीहरूले दुईजना यस्ता व्यक्तित्वहरूलाई बोलाएका छौँ जसले नेपालको स्वास्थ्य क्षेत्रमा विगत लामो समयदेखि निरन्तर रूपमा आफ्नो सक्दो प्रयास गरेर र नेपालको सम्पूर्ण स्वास्थ्य क्षेत्रलाई नै एउटा ढाँचा दिने किसिमले योगदान पुर्याउँदै आइराख्नु भएको छ। सर्वप्रथम म नेपालका वरिष्ठ कार्डियक सर्जन र त्यसका साथसाथै एउटा चिकित्सक हुनका साथसाथै एउटा कुशल नेतृत्व र कुशल म्यानेजमेन्ट स्किल्स भएका व्यक्ति र हाललाई नेपाल मेडिकल काउन्सिलका प्रेसिडेन्ट प्रोफेसर डाक्टर भगवान कोइराला सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते सन्तोष, थ्याङ्क यू। त्यसै गरी हामीहरूको नेपाल चिकित्सक सङ्घ, नेपाल मेडिकल एसोसिएसनको विगत लामो समयदेखि हुने हरेक गतिविधिमा संलग्न भएर नेपाल मेडिकल एसोसिएसनमा पनि संलग्न भएर योभन्दा अघिल्लो कार्य समितिमा महासचिवको पदमा हुनुहुन्थ्यो भने अहिले निर्वाचित अध्यक्षका रूपमा हुनुहुन्छ डाक्टर लोचन कार्की, हिज जनरल फिजिसियन। लोचन कार्की डाक्टर साहब, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद, धन्यवाद सन्तोष भाइ, थ्याङ्क यू भेरी मच। आजको हामीहरूको मेन विषयवस्तु भनेको कोरोनाको महामारी चलिराखेका अवस्थामा देशमा कोरोनाको अवस्था एउटा किसिमको छँदैछ, चिकित्सकहरूको अवस्था एउटा किसिमको छँदैछ भने विदेशमा पनि रहेका विभिन्न चिकित्सकहरूसँग सम्मिलित भएर हामी कुरा गर्नेछौँ भने जनताहरूको कुरा पनि हामीहरूले अगाडि सार्नेछौँ। यो प्रोग्रामको बारेमा हामीलाई विभिन्न प्रश्नहरू आएका छन्। सम्पूर्ण प्रश्नहरू हामीले आजको कार्यक्रममै लिन नसके पनि हामीहरूले सकेसम्म सबै टपिकलाई समावेश गर्नेछौँ। सर्वप्रथम त म अहिलेको COVID-19 पहिलो एउटा बिरामी आज निधन भएको छ, त्यो एकदम दुःखद घटना छ। यो दुःखद घटनाका लागि हामी सबै चिन्तित पनि छौँ र यो दुःख मात्रै मानेर भन्दा पनि यसको तयारी कसरी गर्ने भन्ने सबैको चिन्ताको विषय छ। सर्वप्रथम म भगवान कोइराला डाक्टर साहबलाई सोध्न चाहन्छु, नेपालमा हालमा चिकित्सकहरूको सङ्ख्यादेखि स्वास्थ्य कर्मीहरूको सङ्ख्या त्यति धेरै छैन, तर COVID-19 यो बढ्दो केस र त्रासका कारणले गर्दाखेरि अहिलेको हाम्रो हेल्थ सिस्टमको अवस्था कस्तो छ बारे थोरै प्रकाश त पारिदिनुहोस् न। अब धन्यवाद सन्तोष तथा सुन्ने सबै साथीहरूलाई म चाहिँ नमस्कार भन्न चाहन्छु। यसलाई दुईटा पक्षबाट हेर्नु पर्यो। पहिला त यसलाई रोकथाम होइन, यसलाई चाहिँ इन्फेक्सन को आइडेन्टिफिकेसन, कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसनको फर्म्याटबाटै सकेसम्म ठुलो साइजमा आउन नदिने नै यसलाई हाम्रो मन्त्र नै भन्नु पर्यो होइन। तर त्यसको साथसाथै यो हाम्रो जस्तो जियो पोलिटिकल सिचुएसन, जियोग्राफिक सिचुएसन भएको देश भएको हुनाले हामीले अन्तर्राष्ट्रिय आवागमनलाई 100% क्लोज गर्न असम्भव जस्तो भएको सिचुएसनमा यो बढ्दै जान्छ भन्ने कुरा अनुमान गर्न धेरै जानिराख्नु पर्दैन। त्यसले गर्दाखेरि यसको चाहिँ क्लिनिकल इम्प्लिकेसन पनि ठुलै हुन्छ भन्ने हामीलाई आशंका र डर छ। अब त्यसको सुरुवात दुर्भाग्यवश अब आज भनौँ न एउटा मृत्युबाट पनि भइ नै सक्यो। त्यसले गर्दाखेरि दोस्रो पक्षमा हामी तयारी हुनै पर्छ, त्यो हो उपचारको लागि चाहिँ पूर्व तयारी। अब त पूर्व तयारी भन्दा पनि फेस गर्ने चरणमै हामी पुगिसक्यौँ। अब तपाईँले मलाई सोधेको प्रश्नको चाहिँ अलिकति ठुलो ओनस भनौँ, ठुलो वेटेज चाहिँ क्लिनिकल तयारीको हिसाबले कस्तो छ भन्ने प्रश्नलाई म थोरै मात्रै एड्रेस गर्छु। हाम्रो यसै पनि चिकित्सकहरूको सङ्ख्या सीमित नै छ, हाम्रो डक्टर टु पपुलेसन रेसियो सीमित छ। हामीहरूले 1:2000 रेकमेन्डेड, WHOको न्यूनतम रेकमेन्डेड हो त्यो, त्यति पनि पुगेको छैन, त्योभन्दा अलिक कमै छ। त्यसमा पनि नेपालमा काम गर्ने चिकित्सकहरू हेऱ्यो भने कमै छ। तपाईँले दर्ता भएको 26,000 जतिमा भए पनि एक्चुअली करिब 10,000 जति कम हुनुपर्छ नेपालभित्र भन्ने छ, त्यसको एक्चुअल आकलन आइसकेको छैन। स्वास्थ्य कर्मी, अन्य स्वास्थ्य कर्मीको सङ्ख्याको हिसाबले चाहिँ रिजनेबल छ, तर पनि हाम्रो स्ट्रक्चर्ड सिस्टमभित्र सरकारी कार्य चाहिँ अस्पताल तथा इभन प्राइभेट हस्पिटलभित्र पनि इम्प्लोइमेन्टको स्थिति हेऱ्यो भने नर्सिङ र प्यारामेडिक चाहिँ धेरै छैन, त्यो ठिकै कुरा हो। उनीहरूको ओभरअल प्रोडक्सनको हिसाबले चाहिँ राम्रै स्थिति हो अरू नर्सिङ र प्यारामेडिकको। अस्पतालको बेड सङ्ख्या नेपालमा टोटल चाहिँ 24,000 हारारी भने पनि सरकारी क्षेत्रभित्र त्यसको करिब करिब 1/4 मात्रै छ। गर्दाखेरि समग्रमा हाम्रो बेड सङ्ख्या, जनशक्तिको उपलब्धता ओभरअल पनि सीमित छ र त्यसमाथिको उपकरण र ट्रेनिङको हिसाबले र क्रिटिकल केयरको तयारीको हिसाबले चाहिँ हामी
एकदमै जोखिमपूर्ण अवस्थामा छौँ। तर जे भए तापनि हामीले त्यसलाई जोखिमपूर्ण भनेर तर्सेर मात्रै पनि भएन, हाम्रो तयारी चाहिँ सङ्ख्या धेरै हुँदाखेरि हामी ओभरवेल्म हुने रिस्क छ, त्यसैले अहिलेदेखि नै हामी एकदमै चनाखो भएर मिटिगेसन गर्ने र मिनिमाइज गर्नेमा बस्ने र आइहाल्यो भनेदेखि पनि हामीले आफ्नो उपलब्ध साधन स्रोतलाई चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले प्रयोग गरेर यसबाट तयारीने कोसिस गर्नुपर्ने नै स्थिति मैले देख्छु। हजुर, थ्याङ्क यू सो मच सर। अब यो त समसामयिक हुनुपर्ने कुराकानी भयो, म डाक्टर लोचन कार्की सरसँग गएँ। म अहिलेसम्म हालको हामीहरूको हुनुपर्ने तयारी के थियो, हजुरहरूले एसोसिएसनका तर्फबाट के कामहरू गरिदिनु भएको छ र डक्टर्सहरूले हजुरहरूले गरेको कुरा डक्टरसम्म के कति पुगेको छ बारे थोरै जानकारी गरिदिनुहोस्, त्यसपछि हामी अन्य विषयवस्तुमा प्रवेश गर्नेछौँ। धन्यवाद सन्तोष प्रश्नको लागि। सबभन्दा पहिलो कुरा त नेपाल मेडिकल एसोसिएसनले जुन बेलामा के भन्छ चिनको वुहानमा जुन बेलामा यो कोरोना सङ्क्रमण फैलिरहेको थियो त्यो बेलामै हामीले डिसेम्बरको अन्तिमतिर त्यो बेला नै यसप्रति यो यो कोरोनाको भाइरसमा हामीले सजगता देखाएर त्यही बेलामा नेपाल मेडिकल एसोसिएसनले त्यो बेला चाहिँ म फेरि महासचिव थिएँ, भर्खरै त्यो बेलामा हाम्रो चुनावको सरगर्मी र अन्तमन्तमतिर थियो र म महासचिवको हैसियतले त्यही बेलामै हामीले चाहिँ विज्ञप्तिहरू निकालेर नेपालका सम्पूर्ण चिकित्सकहरूलाई र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा बसौँ, किनभनेदेखि यो कुनै पनि बेला नेपालमा पनि यो सङ्क्रमण फैलिन सक्छ, त्यस कारणले यसको लागि हामीले तयारी अवस्थामा बस्नुपर्छ भनेर हामीले हाम्रो सम्पूर्ण ब्रान्चेसहरूलाई, हाम्रो नेपालभरि भएका सम्पूर्ण ब्रान्चेसहरूलाई, सम्पूर्ण चिकित्सकहरूलाई र स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा राख्यौँ र त्यो सँगसँगै अब त्यसको तयारी अवस्थामा राख्नको लागि गर्नुपर्ने गृह कार्यहरूमा पनि हामी तल्लिन भयौँ, जस्तै कि हामीले विभिन्न ट्रेनिङहरूको कुराहरू, त्यस पछाडि विभिन्न सोसाइटिजहरूसँगको छलफलहरूलाई तीव्रता दियौँ, त्यो सँगसँगै हामीले अब विभिन्न विज्ञहरूसँग बसेर यस्तो चिज भयो भने कसरी जानुपर्छ भन्ने कुराहरूमा छलफल, जस्तै पब्लिक हेल्थका साथीहरू, इपिडेमियोलोजीका साथीहरू, भाइरोलोजिस्ट, माइक्रोबायोलोजिस्ट, जो जो योसँग सम्बन्धित विज्ञहरूसँग छलफलहरू गरिसकेपछि हामीले नेपाल सरकारलाई हाम्रो सुझावहरू पनि दियौँ, 11 बुधे सुझाव पनि दियौँ, जसमा चाहिँ के भन्छ कसरी सबभन्दा पहिले त चाइनामा बसेका ती नेपाली विद्यार्थीहरूदेखि लिएर उहाँहरूलाई लिएर आउने कुराहरूमा पनि केही पुस गऱ्यौँ र उहाँहरू आउन सक्ने वातावरणहरू पनि बन्यो। त्यस पछाडि आएर त्यो सँगसँगै चाहिँ हामीले गर्नुपर्ने के छ भन्ने कुराहरूमा पनि हामीले राज्यलाई हाम्रो छलफल पछिको निष्कर्ष एउटा 11 बुधे सुझावहरू पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयलाई हामीले दिन सक्यौँ र त्यो सँगसँगै चाहिँ अब हामीले अब ट्रेनिङहरूको कार्यक्रमहरूलाई बढाउने कामहरू गऱ्यौँ र त्यसले पनि अलिकति सजग हुने कामहरू भयो। अब त्योदेखि बाहेक हामीले के गऱ्यौँ भनेदेखि चाहिँ 3 किसिमको डक्टर्सहरूले के तयारीहरू गर्नुपर्ने हो, पेसेन्टहरूले के कुराहरूमा सावधानी गर्नुपर्ने हो, हस्पिटल्सहरूले के कुरामा सावधानी गर्नुपर्ने हो भनेर त्यसमा विश्वमा त्यतिखेर किनभने यो नयाँ भाइरस थियो, हामीसँग केही अनुभवहरू थिएन, बाहिरको राज्यहरूले बनाइरहेका प्रोटोकल्स गाइडलाइन्सहरूलाई आधार बनाएर हामीले ती गाइडलाइन्सहरूलाई हाम्रो एप्लिकेसन्सहरू मार्फत हाम्रो सोसियल मिडियाहरू मार्फत हामीले त्यो कुराहरूलाई पनि सजग बनाउने काम जनतादेखि लिएर पेसेन्ट्सहरूदेखि लिएर हस्पिटल्सहरूलाई पनि त्यो सजग बनाउने कामहरू गऱ्यौँ। अब त्यस पछाडि त्यो पछाडि अब अलिकति समय बित्दै गइसकेपछि विभिन्न छलफलहरूमा हामीलाई बोलाएको ठाउँमा हामी जाने उठ्ने पनि गऱ्यौँ र यसको सिरियसनेस, यसको हुनसक्ने जोखिमपूर्ण कुराहरूमा पनि राज्यलाई झकझकाउने कामहरू गऱ्यौँ। कतिवटा छलफलमा त भगवान् सर हामी भनौँ न विभागहरूले बोलाएको छलफलहरू कार्यक्रममा हामी सँगैहरू पनि थियौँ र पछि अब जति यसलाई अलिकति हामी एज अ चिकित्सक अथवा यसलाई जति बुझेको छौँ सायद नन मेडिकल पिपल्सहरूले यसलाई त्यति सजिलैसँग त्यति गम्भीरतापूर्वक नलिइरहेको हो कि जस्तो पनि हामीले महसुस गऱ्यौँ र त्यस पछाडि एउटा ठुलो ब्रेकडाउन चाहिँ मेरो विचारमा भगवान् सरकै नेतृत्वमा जुन नेपाल मेडिकल काउन्सिलमा हाम्रो फुल बोर्डको मिटिङमा चाहिँ हामीले एउटा जुन डिसिजन लिन सक्यौँ कि नेपाल मेडिकल काउन्सिलको त्यो बेलाको एक्जामलाई पोस्टपोन गर्ने हाम्रो बाध्यात्मक स्थिति आयो र त्यसले एसी एक्जामलाई पनि होल्ड गरिकन लकडाउनको सिचुएसनमा गएर त्यसले गर्दाखेरि आज जुन भनौँ न आज पहिलो व्यक्ति मृत्यु भएको छ, सायद यो आजभन्दा धेरै अगाडिको दिनहरूमा थुप्रै व्यक्तिहरूलाई हामीले गुमाइसक्नुपर्ने अवस्था आउँथ्यो होला, सायद त्यो हाम्रो एउटा भनौँ न माइल स्टोन थियो जुन डिसिजनको कारणले गर्दाखेरि आज हामी यो ठाउँसम्म आइपुगेका छौँ र त्यो बिचमा त्यस पछाडिको घटनाक्रमहरूमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयमा एउटा भोलिन्टियरको रूपमा हाम्रो एउटा नैतिकता, हाम्रो जिम्मेवारी एज अ नागरिक, एज अ डक्टरको हैसियतले मन्त्रालयमा
राज्यलाई घर घर झस्काउने र एक्टिभली प्रोएक्टिभ भएर त्यहाँ थुप्रै चिजहरूमा हामीले सहयोग गर्ने कामहरू गऱ्यौँ। त्यो बिचमा थुप्रै चिजहरू भएका छन्। अब त्यो भन्दै गयो भने यो कार्यक्रम पनि सकेर सन्तोष हामीले थुप्रै कामहरू यो बिचमा गरेका छौँ। हजुर, अन्त यो मोरलेस कामहरूको कुरा भयो, म फेरि भगवान् सरसँग म जोडिन चाहे। सर, हामीहरूको जति पनि कामहरू जस्तै चिकित्साको क्षेत्रबाट छ, अहिले हामी सबै चिकित्सकहरू भनौँ र यो एउटा खुसीको कुरा के हो भने हामीहरूको नेपाल मेडिकल काउन्सिलको नेतृत्वमा यस्तो महामारीको अवस्थामा हामीले एकजना कुशल व्यक्ति पाएका छौँ र हामीहरूको एउटा एक्सपेक्टेसन पनि हाई छ हजुरबाट, किनभने हजुरले विगतमा गरेका कामहरूबाट पनि हाम्रो एउटा एक्सपेक्टेसन छ। तर यो अवस्था भइराख्दाखेरि चिकित्सकहरूले पनि बारम्बार एक किसिमले कामहरू गरिराख्नु भएको छ, तर म आफै पनि एउटा प्राथमिक स्वास्थ्य केन्द्रमा काम गरिराखेको चिकित्सक भएको कारणले गर्दा ती भएका कुराहरू इम्प्लिमेन्टेसनमा चाहिँ रोकिराखेको छ। यसमा हामीहरूले के पहल गर्न सक्छौँ, यो कहाँनिरबाट रोकिरहेछ, त्रुटि आखिर कुन लेभलमा भइरहेछ, जस्तै नेपाल मेडिकल सङ्घले गरिरहेछ भन्ने कुरा आयो, नेपाल मेडिकल काउन्सिलले पनि गरिरहेछ भन्ने कुरा आयो, मन्त्रालयबाट पनि भइरहेछ भन्ने कुरा नै आउँछ, तर इम्प्लिमेन्ट चाहिँ भइरहेको छैन। यो कहाँनिर चुकेको छ र यसमा हामीहरूले एज अ चिकित्सकको पार्टबाट हजुरहरूले के किसिमले चाहिँ काम अगाडि बढाउन सकिन्छ भन्ने कुरा भनिदिनुहोस् न। होइन, अलिकति प्रश्नलाई क्लियर गरिदिउँ सन्तोष, के कुरा चाहिँ विषय हो? हामीसँग धेरै समस्या छन्, हामीहरूले देख्दाखेरि त्यसका समाधान पनि धेरै थरीका छन्, त्यसको बुझाइ छ। तर अहिले मैले चाहिँ नेपाल मेडिकल काउन्सिलको तर्फबाट गर्न पर्ने र सक्ने कुराको बारेमा मैले भन्न सक्छु, प्लस त्यो बाहेक एउटा जिम्मेवार चिकित्सक र एउटा धेरै वर्षदेखि नाले माथि गराउनको लागि पहल गर्ने कुराको बारे पनि मैले राख्न सक्छु। तर अहिले यहाँले ठ्याक्कै उठाउनु भएको समस्या चाहिँ के विषयमा केन्द्रित छ भन्नुभयो भने त्यो बारेमा हामीले रेस्पोन्ड गर्छौँ। हजुर, यस्तो भयो सर, अहिलेको समस्या कस्तो भने, जस्तै लकडाउनको कुरा खुकुलो पार्ने कुरा आयो, मैले प्रष्ट भन्नुपर्दाखेरि हामीहरूले 50 दिनसम्म जस्तो लकडाउन भनेका थियौँ, त्यसपछि खुकुलो पार्ने भन्ने बित्तिकै वात्त सङ्ख्या बढ्यो। चिकित्सकको हाम्रो आशय र हामीहरूको बुझाइ चाहिँ के हो भने, हामीहरूलाई नेतृत्व गरिराख्नु भएको हजुरहरू हुनुहुन्छ, हजुरहरूको थ्रु यो डिसिजनहरू मेकिङ भइराखेको छ कि यो के कारणले गर्दाखेरि चाहिँ यस्तो समस्याहरू आइरहेका छन् भन्ने कुरा। होइन होइन, मैले रेस्पोन्ड गरौँ है त लोचनराज सर, यसमा यो यस्तो भयो, समस्या त हेर्नुहोस् यो संसारले थाम्न नसकेको समस्या आएको छ, त्यसैले एउटा सुरुमै हामी के कुरामा व्यवहारिक र प्राग्मेटिक हुनुपर्छ र चाम्रो हुनुपर्छ भने यो समस्याले हामीलाई गाँझ्न सक्छ। हामी धेरै रिजिलियन्ट भएर सहेर इमोसनमा नबगिकनै सक्ने काम गर्न दृढ हुनुपर्छ भन्ने कुराबाट सुरु हुनुपर्छ कुरा, नत्र हामी धेरै चाँडै फ्रस्ट्रेटेड भएर ठाउँ छोडेर चाहिँ नि लुक्न जाने स्थिति आउला, त्यो चाहिँ आउनु हुँदैन। मैले यो भन्न खोजेको किनभनेदेखि चाहिँ यो लकडाउन सुरु गर्ने भनेर लोचनदार साहब जाउन सुरु गर्नुभयो, त्यो नै हामीले घचघच्याएर यो विभत्स रूपले आउन नदिनको लागि एउटा महत्त्वपूर्ण तर कठिन एकदमै अनपपुलर डिसिजन थियो। हामीले त ल्याएको होइन त्यो एक्लै, तर हामीले सुरुवात कसरी गऱ्यौँ भने क्याजुअलले लियो भनेदेखि नेपालभित्र एउटा त्यो कर्भ यति चाँडै माथि जानेछ कि हामीले त्यसपछि केयरको मोडलबाट हेल्थ सिस्टमले धान्न सक्दैन भनेर हामीले घचघच्याएको हो। मेबी लकडाउन स्टार्टेड लिटल टु अर्ली, बट यो लकडाउनको मामिलामा संसारले दिएको लेसन चाहिँ के हो भने क्लियर मेसेज छ, हिट हार्ड हिट अर्ली। हजुर, त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा मैले त पछुताउनु पर्ने देखेको छैन, हामीलाई गाह्रो भयो, साथीहरूलाई गाह्रो भयो, देशको जनताहरूलाई गाह्रो भयो, इकोनोमी डाउनडोल भएको छ, तर नगरेको भए योभन्दा वर्स हुन्थ्यो भनेर बुझ्नु जरुरी छ, कि बुझाउनलाई यथेष्ट प्रमाण छन् होइन। तर यो चाहिँ बुझियो भने मन अलिकति शान्त हुन्छ र अब यसपछि चाहिँ लकडाउन खोल्ने विषयमा हेल्थ केयरलाई चाहिँ सिस्टमलाई तयारी गर्ने गराउने कुरामा हाम्रो मात्रै रोल रहेन, नेपाल मेडिकल एसोसिएसनको त एडभोकेसी पैरवी एउटा झकझक्याउने रोल प्राइमरीली रहने भयो, तर त्योभन्दा बियोन्ड गएर एसोसिएसनले पनि मिनिस्ट्रीलाई हेल्प गर्नको लागि बरु हामी के गर्न सक्छौँ गरेको अवस्था देखिन्छ भने काउन्सिलको त प्राइमरी दायित्व भनौँ न, हामीले त चिकित्सकहरूको ड्युटी एथिकल हिसाबले स्ट्यान्डर्ड अफ केयर प्रोभाइड गरे कि गरेन भनेर मूलत केन्द्रित हुनुपर्ने समयमा हामीले आफ्नो जिम्मेवारी त्योभन्दा बियोन्ड गएर साथीहरूलाई इन्करेज पनि गर्ने, अलिकति सचेत पनि गराउने, एट द सेम टाइम हेल्थ केयर सिस्टमलाई चाहिँ तयारी गर्नलाई कसरी मद्दत गर्न सकिन्छ भनेर मेरो व्यक्तिगत लगायत मेरा साथीहरूको एनर्जी र पावरलाई त्यहाँ लगेर जोड दिएको, यो हाम्रो प्राइमरी दायित्वभन्दा बियोन्ड गरेर गरेको कुरा हो, यसलाई बुझिदिनु जरुरी छ। त्यसो भयो भने
हामी पनि अलिअलि चाहिँ नि तपाईबाट गाली खान्छौ तर यो सो यु नो नितान्त हाम्रो नागरिकको दायित्व र यति पुरानो चाहिँ काम गरेको अनुभव भन्नु न अहिलेसम्मको बटुलेर म्यानेजमेन्टमा गरेका कामको अनुभवलाई मन्त्रालयमा हुन सक्ने केही कमी कमजोरीलाई पनि यसो गर्दा मिल्छ होला साथीहरू भनेर हामी त्यहाँ गएर टाँसिएर पनि गरेको काम हो तपाईँहरूले यसलाई यसरी बुझिदिनुपर्छ तर यसको अलावा पनि हामीले गरेको काम तपाईँले यसो गरिदिनुपर्छ यसो गरे मिलेन भन्नुभयो भने हामी तपाईँहरूसँग सँगै छलफल गर्दै राम्रा कुरा पिकअप गरिकन लाने हो एकदमै सर सरले सरहरूले गर्नुभएको काम आफ्नो दायराभन्दा बाहिरको हामीले एक्सपेक्टेसन पनि हजुरहरूबाट बढी नै राखेका छौँ त्यही भएर पनि होला र म अब सरलाई नै एउटा प्रश्न फेरि सोधिहालेँ मैले सर यो चाहिँ हामीहरूको अडियन्सहरूबाट र विशेष गरी विदेशमा पढिराख्नुभएका जति पनि मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ र त्योभन्दा पनि इन्टर्नसिप सकाएर बसिराख्नु भएको डक्टरहरू कुरा यो बङ्गलादेशको इस्युको कुरा हो यसमा यहाँनिर र एनएमसीको दुइटैको म अहिलेको धारणा माग्नेछु बङ्गलादेश लगायत फिलिपिन्स लगायत अन्य देशमा एमबिबिएस पढ्न गएका चिकित्सकहरू आफै खर्च गरेर प्लेनको भाडा हामी बरु आफै तिर्छौँ हामीलाई यो एउटा म्यानेजमेन्ट गरिदिनुहोस् हामी क्वारेन्टिनमा पनि बस्छौँ क्वारेन्टिनमा बसिसकेपछि खटाएको ठाउँमा काम पनि गर्नेछौँ भनेर यो लेभलको कमिटमेन्ट उहाँहरूले रिटर्न कमिटमेन्ट नै दिनुभएको छ त्यो चिकित्सकहरूको एउटा टोली नै छ उहाँहरू एउटा म्यान पावर पनि हो यसको लागि चाहिँ एनएमसी र एनएमएको के छ धारणा यो चाहिँ एकदमै धेरै मान्छेले सोध्नु भएको प्रश्न हो सबभन्दा पहिले त म यो कुरामा एकदमै मतलब विज्ञ छु भन्नाले आइ मिन टच विथ एभ्री वान म बङ्गलादेशको डाक्टर साहबहरूसँग टचमा रेगुलर टचमा छु उहाँहरूसँग जुम मिटिङहरूमा पनि बसेका छु अनि त्यस पछाडि बङ्गलादेश मात्रै होइन थुप्रै डाक्टर साहबहरू थुप्रै विभिन्न देशहरूमा हुनुहुन्छ इभन मैले 18 डाक्टर बेलायतमा बसेका स्ट्रान्डेड भएको डाक्टर साहबहरूसँग पनि जुममा बस्ने मौकाहरू पाएको कुराहरू भइ नै रहेछ र विशेष गरिकन बङ्गलादेशको सङ्ख्या चाहिँ अत्याधिक छ त्यहाँ लगभग 600-700 डाक्टर साहबहरू हुन्छ उहाँहरूसँग मेरो रेगुलर टचमा कुराहरू भइसकेपछि उहाँहरूले 600-700 नामहरू त्यस पछाडि एप्लिकेसन्सहरू पनि स्वास्थ्य मन्त्रालय पर्यटन मन्त्रालय त्यस पछाडि आएर परराष्ट्र मन्त्रालय नेपाल चिकित्सक सङ्घहरूलाई पनि पठाउनु भएको छ र त्यसको लागि हामीले के भन्छ स्वास्थ्य मन्त्रालयमा पनि कुरा गऱ्यौँ स्वास्थ्य मन्त्रालयमा भगवान् सर पनि हुनुहुन्थ्यो म पनि थिएँ सँगै हामीले मन्त्रीज्यूलाई पनि कुरा गरायो र मन्त्रीज्यूले त्यो कुरालाई किनभने स्वास्थ्य मन्त्रालयको डाइरेक्ट उसमा नपर्ने भएकोले उहाँहरूले त्यो कुरालाई हामीले यतिसम्म पनि लग्ने गर्यो कि अघि डक्टर सन्तोषले भने जस्तो यी म्यान पावर चाहिँ त्यहाँ कुराहरू विभिन्न हुन्छ अब यो एज अ होल समग्र मुलुकको कुरा हेर्नु पर्दाखेरि चाहिँ फेरि बङ्गलादेशको ल्यायो यसको किन ल्याएन अथवा यो त्यो भन्ने कुराहरू आउने भएकोले गर्दा त्यसलाई कसरी लबिङ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले यिनीहरू भनेका मेडिकल डक्टर्सहरू हुन् भोलि बिरामीको सङ्ख्या बढ्दै गएको खण्डमा हामीले चाहिने जनशक्ति हो त्यस कारणले यिनीहरूलाई चाहिँ ल्याउने यो डक्टर्सहरूलाई लिएर आउने कुराहरूमा चाहिँ सायद प्रायोरिटी राख्नुपर्छ र त्यो भन्दाखेरि चाहिँ अप्ठ्यारो नहोला भन्ने किसिमले पनि हामीले स्वास्थ्य मन्त्रीज्यूलाई भनिसकेपछि स्वास्थ्य मन्त्रीज्यूले पनि परराष्ट्र मन्त्रालयमा कुरा पुर्याएको पर्यटन मन्त्रालयसँग पनि कुरा भएको पर्यटन मन्त्रालयले पनि हामीलाई चाहिँ परराष्ट्र मन्त्रालयले भनिदियो भने हामी प्लेन्सलेन लिएर जाने कुराहरूमा हामीलाई कुनै समस्या छैन भन्ने कुराहरू उहाँहरूले पनि भन्नुभएको हो त्यस पछाडि त्यति मात्र नभएर प्रमुख विशेषज्ञ हाम्रो स्वास्थ्य मन्त्रालयको 12 डाक्टर रोशन पोखरेलसँग पनि कुरा भइसकेपछि हामीले इभन प्लेनहरूको बारेमा पनि कुराहरू गरेर दुईवटा फ्लाइट ठुल्ठुलोमा लिएर आउने भनेर नम्बर्स हेर्दाखेरि दुईवटा प्लेन चाहिन्छ होला अब विद्यार्थी आफैले पैसा तिर्छु भनिरहँदाखेरि कति पैसा पर्दो रहेछ त्यसलाई डिभाइड बाई नम्बर अफ स्टुडेन्ट गर्दा कति आउँछ भन्दाखेरि 15-18-20-25 आउला भन्ने कुराहरू पनि भयो त्यस पछाडि फेरि त्यो सिटहरू अलग अलग गरेर लिएर आउने हो कि ल्याउँदाखेरि किनभने फेरि एउटै सिटमा यसरी अब डिस्टेन्सिङहरू मेन्टेन नगरिकन लिएर आउँदाखेरिको समस्याहरू के होला कि भन्ने कुराहरू पनि भयो त्यस पछाडि आएर फेरि ल्याइसकेपछि क्वारेन्टाइनका कुराहरू त्यस पछाडि तिनीहरूलाई व्यवस्थापनका कुराहरू पनि आयो त्यस पछाडि बरु उनीहरूलाई उहीँबाट पिसिआर टेस्टहरू गराएर सबैजना नेगेटिभ छन् भने त सजिलै लिएर आउन पनि सकिन्छ भन्ने बारेमा पनि छलफल भयो त्योदेखि बाहेक हिजो भर्खरै पनि हाम्रो सिसिएमसीको प्राइम मिनिस्टर अफिसमा उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा मिटिङ भएको थियो त्यहाँ पनि फर्किने बेलामा मिटिङ सकिसकेपछि यो कुराहरू हामीले राखेका थियौँ र उहाँले पनि यो बारेमा हामी छलफल गरिरहेछौँ यसलाई के न के व्यवस्थापन गर्छौँ भन्ने कुराहरू कमिटमेन्टहरू भएको छ कामहरू नभएको होइन हामीले एकदमै लागि परेर गरिरहेछौँ एउटा चाहिँ त्यो ल्याउने पाटोको कुरा भयो त्यस पछाडि आएर ल्याइसकेपछि के भन्छ अब त्यो बङ्गलादेशको कुरा भयो त्यस्तै विभिन्न मुलुक जस्तै बेलायतको म कुरा गरौँ बेलायतको पनि लिएर आउने कुरा हुँदाखेरि त्यहाँबाट बेलायतबाट चाहिँ ब्रिटिस सिटिजनहरूलाई लिएर आउनको लागि प्लेन आइरहेको थियो त्यो प्लेनहरू खाली आउँदै थियो खाली आउँदाखेरि बङ्गलादेश र बेलायतको चाहिँ के फरक रहेछ दुई ठाउँमा त अब एक ठाउँमा ट्रान्जिट अब दुबईमा अथवा कतारमा ट्रान्जिट गर्नुपर्ने
त्यहाँसम्म त्यहाँबाट फेरि अर्को प्लेनमा आउनुपर्ने र फेरि अब प्रोटोकलका कुराहरू उनीहरूको अब आफ्नो विदेशीहरूको आफ्नै प्रोटोकलको कुरा हुन्छ र त्यो बेलामा जुम मिटिङमा त्यहाँको एम्बेसीमा मैले जिसिएमहरूदेखि लिएर एम्बेसेडरहरूसँग कुरा गर्दाखेरि त्यहाँको स्वास्थ्य राज्य मन्त्री बेलायतको स्वास्थ्य राज्य मन्त्रीहरूसँग पनि कुरा भइसकेपछि त्यहाँको प्रोटोकलहरूको के कारणले गर्दाखेरि त्यो प्लेन खाली नै लिएर आउने मैले 18 जना त ल्याइदिनुहोस् भन्दाखेरि त्यो पनि ल्याउनलाई अप्ठ्यारो भएको सिचुएसन्सहरू हो। बरु उहाँको खाने बस्ने त्यहाँको उपचारका कुराहरू केही पऱ्यो भने हेल्थ सिक्युरिटीदेखि लिएर खाने बस्नेहरूको जिम्माहरू लिने त्यहाँको भनौँ न एनआरएनदेखि लिएर नेपाली डक्टर्स एसोसिएसनदेखि लिएर सबै कुराहरू पनि त्यहाँ भएको भन्नाले हामी सम्पूर्ण जताततै डक्टर साहबहरूसँग टचमा छौँ। अब ढिलो चाँडो नआउने कुरा छैन, डेफिनेटली यसमा वर्कआउट भइरहेछ। आज नभए भोलि, भोलि नभए पर्सि नआइकन त कुरै छैन, आइहालिन्छ। त्यसो आइसकेपछि पनि अब उहाँहरूको व्यवस्थापनको लागि उहाँहरूको अब कोही इन्टर्नसिप गरिरहनु भएको छ, कोही फाइनल इयरमा हुनुहोला, कोही पिजीमा हुनुहोला, उहाँहरूको व्यवस्थापन लङ टर्म भयो भने के हुन्छ भन्ने कुरामा अस्ति भर्खरै नेपाल मेडिकल काउन्सिलमा फर्चुनेटली यो बेलामा नेपाल मेडिकल काउन्सिल प्लस चिकित्सा शिक्षा आयोगको जोइन्ट मिटिङ भयो। यो जोइन्ट मिटिङ भएको मौकामा दुइटै के भन्छ एउटा पावरफुल अर्गनाइजेसन मेडिकल एजुकेसनलाई हेर्ने भएको कारणले गर्दाखेरि त्यो बारेमा त्यो बेलामा यो कुराहरू पनि उठ्यो र हामीले यो कुराहरू गऱ्यौँ र त्यो बारेमा पनि अब डाटाहरू लिएर यसको पनि यसलाई सेफ एक्जिट कसरी दिन सकिन्छ भन्ने कुरामा खाका कुर्नको लागि चाहिँ अगाडि कुराहरू बढिसकेको छ र मेरो विचारमा अब ढिलो चाँडो यसको निकास निस्किन्छ। हामीले भन्नुपर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा लबिङहरू भइरहेको छ। मोरलेस भन्नुपर्दाखेरि चाहिँ सबैतिरबाट कुरा पोजिटिभ नै छ, हामी राइट टाइमको लागि मात्रै पर्खिराखेका छौँ। एक्ज्याक्टली, अब कस्तो भनेदेखि अब पोलिसी लेभलमा अब सबै ठाउँहरू कुरा पुगिसकेको छ, सबैजनाले यो कुराहरू थाहा छ ल्याउने कुराहरूमा। अब खालि ल्याउँदाखेरि व्यवस्थित रूपमा लिएर आउँदाखेरि फेरि कतैको ल्याउँदै कतैको नल्याउने भने जस्तो, त्यही भएर हामीले पुष्य के कुरामा गऱ्यो भने मेडिकल स्टुडेन्ट्सहरू, मेडिकल डक्टर्सहरू भोलि बिरामी बढ्दै जाँदाखेरि उहाँहरू हामीलाई चाहिन्छ, प्रायोरिटी बेसमा उहाँहरू ल्याउन पायो भने, फेरि विद्यार्थीहरू हुन्, परिवारहरू छैनन्, लिमिटेड पैसामा बसेका छन्, पैसा रिसोर्सेस सकिएको हुन्छ भन्ने कुराहरू यी दायराहरू राखेर कुराहरू गर्दाखेरि सबै कुरा पोजिटिभली गएको छ। अब खालि कुन बेलामा कसरी लिएर आउने भन्ने कुराहरूमा एउटा अब अन्तिम अन्तिम चरणमा छ भन्ने मैले बुझाएको छु। ढिलो चाँडो यो भइहाल्छ, त्यही पनि अब हामी यसलाई लागि नै रहेछौँ। मैले हिजोसम्मको भनौँ न, हिजो आजभन्दा 12 घन्टा 24 घन्टा पनि बितेको छैन, हिजोसम्म पनि उहाँहरूको बारेमा, साथीभाइहरूको बारेमा कुरा भएको छ। भनेपछि हामीले, हामीहरूका जति पनि दर्शकहरू अहिले हेरिराख्नु भएको छ, विदेश देशमा हुनुहुन्छ, तपाईँहरूको लागि पहल भइराखेको छ। अब एउटा राइट टाइमिङ मिल्यो भने उहाँहरूलाई आउने व्यवस्था हुँदैछ भन्न पाइयो, होइन तदाई? हजुर। भगवान् सर, मैले हजुरलाई यो प्रश्नसँगै अलिकति थोरै अर्को प्रश्न पनि जोड दिएँ, एकैपल्ट उत्तर दिन सजिलो होस् भनेर। यो चाहिँ कस्तो छ भने, त्यहाँबाट मानव हामी विद्यार्थीहरू आए अथवा हामीहरूकै पनि टियु र केयुको टियुको विद्यार्थीहरू विशेष गरी इन्टर्नसिप सकाएर बसेका छन् र कतिले एनएमसीको लाइसेन्स परीक्षा दिन पनि बाँकी छ र कति सकाइसकेका विद्यार्थीहरूको डकुमेन्टको काम नरोकिएर उहाँहरूको स्कलरसिपमा हुनुभएकाहरूको बोन्डिङको कुरा छ र बाँकी विद्यार्थीहरू पनि विभिन्न ठाउँमा पास आउट भइसकेपछि उहाँहरू काम गर्नुहुन्छ, यसलाई एक किसिमले हाम्रो म्यान पावरहरू स्टक भएर बसा छ। यसमा विदेशी विद्यार्थीहरूको कुरासँगै जोड्दै गर्दाखेरि, अहिले नेपाल मेडिकल काउन्सिलको इक्जामको हुन त यो गाह्रो कुरा छ, सबैलाई थाहा छ, तर काउन्सिलले चाहिँ कस्तो तयारी गरिराखेको छ भन्ने बारे भन्नुहोस् न। पहिला सजिलो अलि सजिलो प्रश्न छान्छु मैले पहिला। हजुर, त्यो चाहिँ के भने, त्यो तयारी चाहिँ परीक्षाको होइन, हामीले अब मोटामोटी डिक्लेयर के गर्यौँ भने, अब असम्भव हुने भयो टेक्निकल रिजनले भने त कन्भेन्सनल तरिकाले दुरी मेन्टेन गरिकन जाँच ल्याउँला, तर अब हामी चाहिँ कम्प्युटर बेस्ड एक्जामिनेसनको भिगरस तयारी गर्दैछौँ। अब परिस्थितिले पनि हामीलाई पुस नै गर्यो, पहिले गर्न खोजेको, मभन्दा पहिलाको साथीहरूले पनि तयारी अलिअलि गर्दै हुनुहुन्थ्यो, तर हाम्रो स्पेसको कारणले र अरू तयारीको कारणले कम्प्युटर बेस्ड जान गाह्रो भइरहेको थियो। यसपटक हामी सिरियसली तयारी पनि गर्दै थियौँ, अब कोभिडले हामीलाई अलमोस्ट बाध्यात्मक हिसाबले पुस्ने गरेको छ र हामी वुर गेटिङ क्लोज। मलाई लाग्छ अबको जाँच नै हामी कम्प्युटर बेस्ड लिने हिसाबले तयारी गर्दैछौँ। डेट अहिले हामीले भन्न किन सक्दैनौँ भने, लकडाउन नखोलिकन एक्जाममा जाने कुरा एकदम प्रिमेच्योर हुन्छ। त्यसैले पहिलो कुरा चाहिँ, हामी जो पेन्डिङ हुनुहुन्छ फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा मिल्छ होला, किनभने कम्प्युटरमा सबैलाई एकैचोटि राख्न मिल्दैन, पर्दैन। त्यो हिसाबले चाहिँ जसको लास्ट एक्जामको पूर्व तयारी भएको थियो र एक्जाम लिन सकिएन, उहाँहरूलाई एक्जामको प्रोसेसमा हामी हाल्ने तयारी गर्छौँ। त्यो सिक्वेन्स टाइमिङ यो हामी पछि नोटिस गर्छौँ, तर यथासम्भव लकडाउन खुलेको केही हप्ता पछि नै हामीले त्यो गर्न सकिने गरी तयारी गर्दैछौँ। मिति अहिले हामी भन्न सक्दैनौँ, नम्बर वान, त्यो चाहिँ हाम्रो पूर्व तयारी छ।
अब एक्जाम क्वेश्चनहरुको पनि हामीले चाहिँ मोटामोटी हामी ब्याकअपमा आउँदै छौँ, एउटा यो भयो। त्यसपछि सुनिन्छ है मेरो कुरा? बिचबिचमा फोन आउने भएर मेरो स्क्रिन हराउँदैछ, तर सुन्दै हुनुहुन्छ भने म भन्दै गर्छु। र त्यसपछिको दोस्रो कुरा चाहिँ हजुरको व्यस्तताको कुरा हामी बुझ्छौँ सर, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ। होइन ठिक छ, मलाई त्यहाँ नोइज नआएसम्म केही छैन, म भन्या सुनिन्छ भने ठिकै छ। अनि अर्को कुरा चाहिँ यो तपाईँले सोधेको बाहिर चाहिँ इन्टर्नसिप सकेर बसेका साथीको लजिस्टिकल पार्ट हो। अब यो परराष्ट्रदेखि लिएर राष्ट्रिय मुद्दा हो, एउटा देशको ल्याउने बित्तिकै अरू देशको कसरी ल्याउने, कहाँ राख्ने भन्ने, इन्टरनेसनल तयारी नगरिकन सरकारले ल्याउन अप्ठ्यारो मानेको बुझिन्छ हामीले। तर अहिले लक्ष्मी लोचन दार साहबले भनेको कुरा म के सपोर्ट गर्छु भने, हाम्रो देशमा क्राइसिस बढ्दै जाँदा हेल्थ केयर वर्करको निड त्यतिकै बढ्ने हुन्छ, यो केसले निश्चित रूपमा प्रायोरिटी चाहिँ पाउनेछ भन्ने लाग्छ। फेरि पनि अब हामी एक्लै नै गरेर हुने कुरा भएन, हामी निरन्तर यो विषयमा एक संवादमा छौँ। आज पनि मलाई पनि बङ्गलादेशको भाइले फोन गर्नुभएको थियो, र अन्तर्राष्ट्रिय हाम्रो नेपालीहरूलाई विदेशबाट भित्र ल्याउने क्रम जुन दिन निर्णय हुन्छ त्यो बेलामा प्रायोरिटीमा हेल्थ केयर वर्कर्स चिकित्सकहरू पर्नुहुन्छ भन्ने चाहिँ हामीले भन्न सक्छौँ जस्तो लाग्छ। होइन अब जहाँसम्म ट्रेनिङको कुरा हो, इन्टर्नसिप सक्रिय बसेकाको हकमा त आउने मात्रै कुरा हो, त्यसपछि हामी लाइसेन्सिङको पाटोमा जाने हो टाइम अनुसार। अब जसको सकिएको छैन उहाँहरूको इस्यु चाहिँ हाम्रै हातमा मात्रै आज छैन, आज अस्तिको काउन्सिलको फुल हाउस बैठकमा हामीले के निर्णय र यो जोइन्ट मिटिङमा पनि के गर्यौँ भने, एक हप्तामा हामीले सिचुएसन एनालिसिस गरौँ, संसारभरि कतिजना हाम्रा चाहिँ नेपाली विद्यार्थीहरू या पढिसकेर इन्टर्नसिप सकेका साथीहरू कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, त्यसको फ्याक्ट फाइन्डिङ गरेपछि उहाँहरूको नेक्स्ट बेस्ट सल्युसन, कोभिडको सिचुएसनलाई पेन्डेमिकलाई समेत मध्यनजर गरिकन वाट माइट बी द नेक्स्ट बेस्ट, त्यसको अर्थ सबै अन्तको जस्तो डिग्री अवार्ड गरिकन बोलाउने भनेर अहिले भन्ने स्थिति होइन, तर वाट माइट बी द नेक्स्ट बेस्ट पोसिबल सल्युसन, नेक्स्ट बेस्ट पोसिबल एक्जिट अफ द सिचुएसन भन्ने हामीले चाहिँ उपाय निकाल्ने भनेका छौँ। पहिला सारा पिक्चर आएपछि चाहिँ कहाँनिर सहजीकरण गर्ने, हामीले एउटा निर्णय चाहिँ अस्ति गरि नै हाल्यौँ, थ्योरिटिकल क्लासेसको हकमा चाहिँ काउन्सिलले अवरोध नगरौँ भने हो, त्यो कतिपय साथीहरू तर्सिनु भएको छ, प्र्याक्टिकल चाहिँ मैले नगरेको हुनाले मान्दिनँ भन्यो कि यताउता कि तर्सिनु भएको छ, त्यो भने चाहिँ थ्योरी क्लासेस चाहिँ हामी रेकगनाइज गरिदिन्छौँ है युनिभर्सिटीहरूको भन्या हो, युनिभर्सिटीहरूले एक्जाम लिइदिन्छन् भनेदेखि हामीले त्यहाँ थ्योरी पुगेको छैन भनेर न्यू नखोज्ने भनेको हो, त्यसैले अहिले काउन्सिलले त्यहाँसम्म पुग्या हो। तर सिचुएसन बिग्रिँदै जाँदा, देशको निड बढ्दै जाँदा, र अर्को सानो मात्रै छ भने त्यसलाई एड्रेस गर्ने हामी चाहिँ के मोडल हुन्छ हामी नेक्स्ट सिचुएसनमा छलफल गर्छौँ, त्यसैले हामी वी आर गेटिङ क्लोजर टु सल्भिङ प्रब्लम रादर देन कम्प्लिकेटिङ प्रब्लम, यो चाहिँ बुझ्नु। तर अब यो भन्दै गर्दाखेरि जम्मै चाहिँ ट्रेनिङै नगरिकन हामीलाई बोलाइदियो भन्ने कुरा पनि नगरौँ, वी आर वाचिङ दिस भेरी केयरफुल्ली, वी ट्राइङ टु बी हेल्पफुल, एट कम्प्रोमाइज चाहिँ एकदमै क्वालिटी नगरिकन अलिअलि अलिअलि गर्न सक्नेसम्म हामी गरेर उहाँहरूलाई कसरी निकास दिने हामी सोच्दैछौँ। सो नेक्स्ट मिटिङ हामीले चाहिँ एक दुई हप्ताभित्रै, दुई तिन हप्ताभित्र फुल हाउस मिटिङ राख्छौँ होला, त्यसमा यो एजुकेसन कहाँनिर गएर कसको कहाँ अड्किएको छ, ट्रेनिङको टाइम कहाँ अड्किएको छ, त्यसलाई हामीले गर्न सक्ने लिउ के भन्छ यसलाई चाहिँ नि अलाउन्सेस भनौँ न ट्रेनिङको, त्यो कतिसम्म गर्न सकिने, सेफली गर्न सकिने हामी त्यो हेरेर अनि कुरा गर्छौँ। यसमा हामी सबै छौँ, एनएमएको साथीहरू पनि हुनुहुन्छ, हामीहरू पनि भेरी सेन्सिटिभ भएर हेर्दैछौँ। हामी विल बी ओन्ली हेल्पफुल, नट अब्स्ट्रक्टिङ दि लजिकल एक्जिट आउट अफ दिस। थ्याङ्क यू सो मच सर, यो कुराले धेरै धेरै जस्तो चिकित्सकहरूलाई सहज पनि बनाउनेछ। सरलाई मैले फेरि यसमा प्रश्न थपिहाल्ने, फेरि म लोचन दाई ठाउँ जानेछु। एउटा इन्टर्नसिप बारे भनेर एउटा नोटिस आएको थियो नेपाल मेडिकल काउन्सिललाई पनि लेखेर, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट इन्टर्नसिप गरिराखेका विद्यार्थीहरूको इन्टर्नसिप चाहिँ एक्सटेन्ड गरिनेछ भनेर, जस्तै एक वर्ष सकाइसक्नु भएकाहरूको पनि इन्टर्नसिप एक्सटेन्ड गरिनेछ भनेको छ, जुन चाहिँ हाम्रो काउन्सिलको नियम अनुसार अब एकचोटि इन्टर्नसिप सकिसकेपछि उहाँहरू चिकित्सक भएर काम गर्न पाउनुहुन्छ यदि लाइसेन्स परीक्षा पास गरिसक्नु भएको छ भने। त्यो बेलामा एउटा त मेडिकल कलेजहरूबाट यो नोटिस पनि आएको छ, एक किसिमले यो गलत पनि छ, यसको बारेमा काउन्सिलले अथवा एसोसिएसनले, नेपाल मेडिकल एसोसिएसनले के रोल गरिराखेको छ। र अर्को कुरा सर, भनेपछि दुईदेखि तिन हप्तासम्म हामीले पास भइसकेका र इन्टर्नसिप सकाएका विद्यार्थीहरूलाई पनि वेट गर्न चाहिँ भन्नु पर्यो, फुल हाउस मिटिङबाटै यो कुराहरूको निर्णय हुन्छ, कुनै पनि रिल्याक्सेसन दिने या वे आउट नयाँ तरिकाले निकाल्ने कुरा चाहिँ
हाम्रो एक्जिक्युटिभ अथोरिटी होइन, गर्ने कुरा छैन, हाम्रो त्यो होइन, त्यसले गर्दा हाउसबाट निर्णय नगरिकन त हुँदैन। तर मैले भनिहालेँ है, थ्योरिटिकल क्लासको हकमा चाहिँ जुनसुकै प्रविधिबाट लिएको क्लासलाई पनि युनिभर्सिटीले रेकगनाइज गरेर अघि बढाएछ भने काउन्सिल हेज नो प्रब्लम विथ द्याट भनेको हो अस्तिको सूचना चाहिँ, होइन? अहिले तपाईँले भनेको कुरा शिक्षा मन्त्रालयको सूचनालाई लिएर हामी कहाँ कुरा आएको थियो, हामीले चाहिँ एक्सटेन्ड गर्ने कुरा गरेको छैनौँ, जस्तो प्र्याक्टिकल ट्रेनिङै भएको छैन नआएर या कलेजहरूले चाहिँ डिफर गरेको कारणले प्र्याक्टिकल एक्सपोजर चाहिँ चाहिन्छ है भनेको हो। यसमा दिन गरेको होइन, रोटेसन या ब्लकै छुटेको छ भने आई नै एक्जाम गर्न देखेको छैन भने आई त हेर्न पर्यो विद्यार्थीहरूले भन्ने कुरा चाहिँ क्लियरै छ, होइन? त्यसैले हामीले दिन वाइज गर्ने हिसाब हाम्रो होइन, यो युनिभर्सिटीको दायरा हो। हामीले यसमा चाहिँ एक्सटेन्ड गर्ने कुरा पनि फर्मल्ली हामीले निर्णय गरेका छैनौँ। शिक्षा मन्त्रालयको कुरालाई अहिले पब्लिक मिडियाबाट फोरमबाट हामीले यहाँ चाहिँ क्रस क्वेस्चनिङ क्रस एक्जामिनेसनको कुरा अहिले नगरौँ, त्यो कुरालाई चाहिँ हाम्रो इन हाउस छलफलबाट राखेर वाट माइट बी द बेस्ट नेक्स्ट बेस्ट सोल्युसन भन्ने हामीले निकालेपछि सेयर गर्छौँ तपाईँहरूसँग। थ्याङ्क यू सो मच सर। होइन, यो प्रश्नको हजुरले यति भनिदिइसकेपछि ती विद्यार्थीहरूलाई पनि धेरै हदसम्म राहत हुनेछ। र लोचन दाईलाई मैले फेरि सोध्न चाहेँ यो बारेमा, जति पनि चिकित्सकहरू, एउटा प्रश्न आएको छ मलाई, यो क्वेसन सोध्नु भएको छ, मेरो दाई इमर्जेन्सी वार्डमा काम गर्नुहुन्छ, मेरो भाउजू गाइनी डिपार्टमेन्टमा काम गर्नुहुन्छ, मेरो बुवा पनि मेडिकलसँग एसोसिएटेड हुनुहुन्छ र म पनि चिकित्सक छु, तर यति गर्दै गर्दाखेरि मेरो घरमा बुवा र मम्मी दुवैजना चाहिँ डिफ्रेन्ट इलनेसहरू, हाइपरटेन्सनको बिरामी हुनुहुन्छ, अन्य बिरामी हुनुहुन्छ, तर हरेक दिन चाहिँ हामी फर्केर घर जानुपर्छ, हस्पिटल व्यवस्थापनहरू कति ठाउँमा चाहिँ अब भनौँ न विभिन्न देशको प्र्याक्टिस हेर्दाखेरि नेपालमै पनि टर्सरी सेन्टरको प्र्याक्टिसमासम्म हामीले देखेका छैनौँ, हामी कोभिड 19 बिरामीलाई जाँचिराखेका छौँ अथवा हस्पिटलमा काम गरिराखेका बेलामा हामीले फर्केर घर नै जानुपर्ने, जस्तै हजुरहरू पनि एक किसिमले हस्पिटलमा काम गरेर घर नै गइराख्नु भएको छ। यो रिस्क म्यानेजमेन्टको लागि चाहिँ अब काउन्सिल र एसोसिएसनलाई नै हामीले दबाब दिने हो, हजुरहरूले गभर्मेन्टलाई दबाब दिने हो, यसबारेमा चाहिँ केही गभर्मेन्टको तर्फबाट वर्कआउट भइरहेछ कि हजुरहरूले जानकारी पाउनु भएको छ भने त्यो बारेमा पनि खबर गरिदिनुहोस् न। अब यो यो कुरामा के भन्छ, हामीले यो कुरा पनि पहिले नै उठाएको कुरा हो, होइन? यो हामीले सायद तपाईँले यो जुन अघि फर्स्टमा मलाई क्वेसन सोद्धाखेरि मेडिकल एसोसिएसनले के गराएको छ भन्ने कुरा प्रश्न सोधिरहँदाखेरि, जुन बेला चिनबोर्डमा हुवाईमा देखिएको बेलामा नेपालमा के गर्नुपर्छ भन्ने कुरामा जुन 11 बुँदे हामीले सजेसन दिँदाखेरि, तपाईँले त्यो फर्केर नेपाल मेडिकल एसोसिएसनको फेसबुक या वेबसाइटहरू हेर्नुभयो भने त्यो लङ टाइम ब्याक तपाईँले हामीले सरकारलाई के चाहिँ भनिसकेका थियौँ भने, त्यो बेलामा कोभिड र नन कोभिड हस्पिटल बेग्लै बनाउनु पर्छ, त्यस पछाडि यो के भन्छ हस्पिटलका के भन्छ स्वास्थ्य कर्मी चिकित्सकहरूलाई चाहिँ एक तिहाई अथवा एक तिहाईको हिसाबले अथवा कसरी हुन्छ त्यसलाई साइन्टिफिक तरिकाले ड्युटी रोस्टरहरू मिलाउनु पर्छ, त्यस पछाडि ती डक्टर्सहरू स्वास्थ्य कर्मीहरू चाहिँ घरमा नगएर होटलमा या उनीहरूलाई बस्ने व्यवस्थापन मिलाउनु पर्छ भन्ने कुराहरू हामीले धेरै अगाडिदेखि, यो कोभिड नेपालमा नछिर्नु अगाडिदेखि नै हामीले यो प्रस्ताव राख्दै आएको। त्यस पछाडि जब पछि हामी स्वास्थ्य मन्त्रालयमा जान थाल्यौँ र के भन्छ यो भनौँ न हामीले प्रोएक्टिभली यसमा संलग्न हुन थाल्यौँ, त्यहाँ एउटा कमिटी पनि बन्यो, त्यो कमिटीमा 7 जनाको एउटा पावरफुल कमिटी भनेरै मन्त्रीज्यूले सिसिएमसी क्याबिनेटबाटै डिसिसन गराएर बनेको एउटा कमिटीमा भगवान् सर हुनुहुन्छ मेडिकल काउन्सिलको अध्यक्ष, म मेडिकल एसोसिएसन तर्फबाट, नर्सिङ एसोसिएसन तर्फबाट, त्यसपछि प्राइभेट हस्पिटल एसोसिएसन तर्फबाट अध्यक्ष, मेडिकल कलेजको अध्यक्ष गरिकन स्वास्थ्य सचिवकै अन्डरमा अध्यक्षतामा डक्टर लोनीको सदस्य सचिव भएको एउटा 7 जनाको टिम बनाएको छ। तर त्यो टिमको पहिलो मिटिङकै तपाईँले माइनुट हेर्नुभयो भने खोलेर त्यहाँ हामीले यो डिसिजन गराएको थियौँ कि त्यहाँ चाहिँ यी स्वास्थ्य कर्मी र चिकित्सकहरू चाहिँ यसमा संलग्न चिकित्सकहरूलाई चाहिँ बस्ने व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि होटलको होटल एसोसिएसनहरूसँग कुरा गरेर हुन्छ या सम्बन्धित हस्पिटल्सहरूले आफैभित्र हाताभित्र आवश्यक व्यवस्थापन मिलाएर हुन्छ या आफ्नो हस्पिटलको वरिपरिको कुनै घरहरू भाडा लिएर सकिन्छ या त्यो व्यवस्था नहुन सके होटलहरूसँग मिलाएर गर्न सकिने भन्ने कुराहरू, त्यो वास्तवमा सैद्धान्तिक निर्णयहरू भइसकेका छन्, ती माइन्डहरू भइसकेका छन् सचिव स्तरीय, र चिठीहरू पनि मन्त्रालयबाट काटिएको छ जस्तो मलाई लाग्छ किनभने मैले त्यसलाई फलो पनि गरेका थिएँ, तर सम्बन्धित अस्पतालहरूले चाहिँ त्यसलाई अझै एक्जुकेट नगरिसकेको हो कि जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले यो हिजो आज अस्ति पनि यो बारम्बार कुराहरू उठि पनि रहेछ, यो एउटा के भन्छ लजिकल कुराहरू पनि हो, ताजकी कुराहरू पनि हो र यसमा आधारहरू पनि छन्,
र हिजो भर्खरै पनि अब के भन्छ यो टिचिङको कारणले गर्दाखेरि त्यहाँको रेजिडेन्टहरूले पनि विज्ञप्तिहरू निकालेको उनीहरूलाई पनि घरपेटीहरूबाट अप्ठ्यारो भएको यो चिजहरू भइरहेको छ। त्यहाँ अस्ति नै पुलिसको चिजहरू दुर्व्यवहार हुँदाखेरि पनि त्यतिखेर ती के भन्छ रेजिडेन्टहरूसँग हामी बसेर स्वास्थ्य मन्त्रीज्यूसँग डाक्टर भवान कोइराला पनि हुन्थ्यो यो बार त्यो बेला पनि यो कुराहरू निस्केको त्यो बेला पनि हामीले चाहिँ अब यो यसलाई चाहिँ बरु यति दिनभित्रमा तय गर्ने गरिकन बरु डेडलाइन दिएर यो व्यवस्थापन गर्न लगाउनु पर्ने भयो भनेर भगवान् सरले पनि मैले पनि मन्त्रीज्यूलाई भनेका थियौँ। अब अझै मेरो विचारमा अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ वास्तवमा यो गर्नै पर्ने चिज हो आज नभए भोलि दाइ मैले यसमा अलिकति हजुरलाई रोकेँ दाइ जस्तै हामीले बुझ्न खोजेको चाहिँ के हो भने कोरोनाको सङ्ख्या बढिरहेको छ सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ हामी काम गर्न पनि गइराखेका छौँ आज एकजनाको मृत्यु पनि भइसक्यो यसलाई हामीले भागेको कुरा भन्नुपर्छ थुप्रै स्वास्थ्य कर्मीहरू अहिलेसम्म इन्फेक्टेड हुनु भएको छैन तर मन्त्रालयमा चाहिँ डिसिजन भइसक्यो हजुरहरूले नै प्रेसर दिइराख्नु भएको छ तर यसको इम्प्लिमेन्टेसन नभएसम्म त कोरोनाले त ल भएको छैन अहिले इन्फेक्सन गर्दिनँ भनेर बस्दैन त्यो अवस्थामा अब हामीले एज अ चिकित्सक यो मेरो प्रश्न पनि हो र हामी सबै चिकित्सकहरूले अब ल ठिकै छ सिस्टम चाहिँ अब यस्तै हुन्छ निर्णय भइरहन्छन् हामी काम गरौँ भनेर बस्ने कि यसमा केही फर्दर स्टेप होला जस्तो छ हामीलाई चाहिँ त्यो सम्भावना मात्रै बताइदिनुहोस् हुन त यो प्रश्न मैले मन्त्रालयमा सोध्नु पर्ने हो म हजुरहरूलाई सोधिरहेको छु कहिले हटाउने अब होइन एउटा कुरा के हो भने सबैभन्दा पहिले त अब हामीले प्रेसर दिने ठाउँ मन्त्रालय नै हो होइन अब हामी पनि मन्त्रालयको अफिसियल्ली त्यहाँको सहसचिव सचिव नभएको कारणले गर्दाखेरि हामीले दबाब दिने ठाउँ हाम्रो काम लबिङ गर्ने काम हो प्रेसर दिने काम हो अब त्यहाँ नबुझेको होइन पनि जस्तो लाग्दैन किनभने निर्णय पनि गरेका छन् अब निर्णय एजुकेसनको पार्ट कमजोरी छ त्यो पनि हामीले पटक पटक भनेका छौँ तपाईँको कागजमा भएका निर्णयहरूलाई एजुकेसन गर्नु पऱ्यो फलोअप गर्नु पऱ्यो भन्ने कुराहरूमा पनि हामीले पुस गराएको छौँ र किन यो सेन्सिटिभ इस्यु हो भने भोलि सम्पूर्ण हेल्थ वर्करहरू इन्फेक्टेड भयो भने आइसोलेसनमा जानुपर्ने अवस्था आयो भने त्यो ठुलो डिजास्टर हुन्छ भोलि कोभिड तपाईँले भने जस्तो बिरामीको सङ्ख्या बढ्ने तर के भन्छ लडाकुको सङ्ख्या चाहिँ भोलि गएर इन्फेक्टेड भएर आइसोलेसनमा जानुपर्ने स्थिति आयो भने वास्तवमै यो डरमर्दो सिचुएसन्सहरू आउँछ। त्यति मात्र नभएर मैले त मेडिकल एसोसिएसनबाट घर भाँडाहरू खोज्न पनि थालिसकेको छु भेटेन भने सरकारले गरेन भने मै पनि भाँडा खोजेर हाल्छु भनेर त्यतातिर लागेको छ किनभने अब यो दायित्व हाम्रो पनि हो अब सरकारको मात्रै मुख ताकेर हेर्ने पनि बेला भएन किनभनेदेखि अब यहाँ त सबैजना हाम्रै घर परिवार भोलि को हुन्छ पुगिन्छ भन्ने कुरा थाहा छैन होइन अब त्यस कारणले गर्दाखेरि अब मैले भन्न मिल्दैन होला हिजो भर्खर डक्टर भगवान् कोइरालाको आफै कोभिड टेस्ट गराएर आज नेगेटिभ भएर आइरहेको छ होइन भन्न खोजेको भोलि को कहाँ हामी अब हिँडिरहेको छौँ त्यो अवस्थामा हामी हिँडिरहेका छौँ त्यस कारणले गर्दाखेरि अब गभर्मेन्टलाई पुस गर्ने आफ्नो ठाउँमा छ हामी लागिरहेको छौँ लाग्छौँ भएन भने पनि म चाहिँ मेडिकल एसोसिएसनबाट के अस्योर गराउँछु भने म आफै हाम्रो मेडिकल एसोसिएसन तर्फबाट कहाँ कहाँ घर खोजेर हुन्छ त्यो व्यवस्थापन गर्नलाई म प्रोएक्टिभ भएर पनि लाग्छु सबैजना लागौँ किनभने कसैको मुख ताकेर मात्रै बस्ने अब यो बेला होइन अब चाहिँ अब हाइटमा आइसक्यो मान्छे मर्न थाल्यो हिजो अब हिजोसम्म मान्छे हिजोसम्म पोजिटिभ देखिएको थिएन पोजिटिभ देखिन थाल्यो नम्बर एकजना दुईजना थियो अब 100, 200, 300 हुन थाल्यो मान्छे मरेको थिएन भने मान्छे मर्न थाल्यो अब पनि अब हामीले यसलाई सिरियसली पिक गरेनौँ भने त्यो डिजास्टर हुन्छ। हजुर थ्याङ्क यू सो मच दाइ यति भनिदिनु भयो भने पनि हामीले एउटा होप गर्ने ठाउँ छ र मैले यसमा भगवान् सरलाई फेरि जोडेँ जुन नेपाल मेडिकल एसोसिएसनले र हजुरहरूले चिकित्सा विधेयकबाट पनि पारित भएको कुरा होला 12 बुँदे जुन प्रस्ताव लगेका थियौँ त्यसमा हामीले आगामी वर्षमा स्वास्थ्यमा कम्तीमा 10% बजेट भनेर प्रस्ताव राखेका थियौँ जस्तो लाग्छ र हिजो एक किसिमले मोटामोटी एउटा निर्णय पनि आएको छ अब यसमा चाहिँ हामीले यसलाई कसरी लिने एक किसिमले खर्च पनि सरकारी तहबाट झन्डै 4 अर्बको लगभग खर्च भइसक्यो भन्ने कुरा आएको छ इम्प्लिमेन्टेसन लेभलमा नेपाल सरकारको कर्मचारी भइराख्दाखेरि मैले अहिलेसम्म एउटा पनि N95 मास्क म लगायत मेरो पिएसयू कसैले पनि पाएको छैन हामीहरूले एउटा त्यो प्रोटेक्सन ज्याकेट भनेर नेपाल मेडिकल एसोसिएसनबाट पायौँ त्यो पनि 3 जना चिकित्सकले मात्रै पाउनुभयो होइन अब अरू सङ्घहरूले पनि व्यवस्था गर्नुहुन्छ होला हामीले नगरपालिकाबाट अहिलेसम्म 4 पिपिई सेट पाएका छौँ त्यो हामीले थन्काएर दराजमा राखेका छौँ कुनै दिन आवश्यक परे लगाउँछौँ भनेर यो अवस्थामा हामीहरूले अब सिचुएसनमा हजुरहरूले आफ्नो ठाउँबाट हामी गरिराख्नु भएको छ तर हामी डेली डरमा यसरी चाहिँ अब चिकित्सकहरू बसिरहेका छन् हाम्रो सङ्क्रमण मात्रै होइन हामीलाई जचाउन आउने जति पनि बिरामी छन् उनीहरूलाई नि सङ्क्रमण हामीले फैलाउँछौँ यो अवस्थामा अब गभर्मेन्टको अहिलेको मेन्टालिटी अब चेन्ज गराउन सकिन्छ कि हजुरहरूले अब यसको लागि विकल्प केही सोचिदिनु भएको छ कि भन्ने कुरा हो अब स्वास्थ्यको विकल्प हामीले हजुरहरूमा खोज्न थाल्यौँ यो विकल्पको कुरा त लोचन नै गर्नु पर्यो म त निर्विकल्प मात्रै हो होइन एकदम तर होइन मतलब
मैले त्यो धेरै टेन्सन भित्र मात्रै बसेर पनि भएन, यो सेन्स अफ ह्युमर चाहिन्छ होइन। तपाईँले भनेको कुरा चाहिँ सही हो, मैले पहिलो कुरा चाहिँ तपाईँले मलाई एज अ पर्सन एज भगवान् कोइराला जिएस भए पनि हुन्छ हेल्थ सेक्टरको प्रब्लम, एन्ड आई ट्राई टु गिभ माई पर्सनल सोल्युसन टु एनिथिङ द्याट आई नो, त्यसमा मलाई समस्या भएन। तर म एज अ चेयर अफ काउन्सिल मेरो आफ्नो लिमिटेसन र आफ्नो दायरा कार्यक्षेत्र रेस्पोन्सिबिलिटिज अलिक भिन्न छ। म र लोचनको रोल चाहिँ ठ्याक्कै अफिसियल पोजिसनबाट हेर्ने हो भनेदेखि मैले डाक्टरहरूलाई चाहिँ नियमन कन्ट्रोल गर्नुपर्ने, एनएमएले चाहिँ पैरवी गरिकन एडभोकेसी गरिदिनुपर्ने, बिकज दिस इज पेन्डेमिक, दिस इज अ नेसनल इन्टरनेसनल क्राइसिस, वी अल आर वर्किङ टुगेदर इन द सेम फ्रन्ट बिकज वी आर अल इन द सेम बोट। त्यसैले त्यो पोजिसनलाई पनि हामीले क्रस गरिकन हामी एक आपसमा कसरी म्युचुअली सपोर्ट गर्ने, हामी मात्रै होइन हामी दुइटै गएर मन्त्रालयलाई घसघच्याउने हाम्रो दायराभन्दा बाहिर गएको भने पनि त्यो हो, बिकज वी आर अल इन द सेम बोट, त्यो हो। अब मैले तपाईँको प्रश्नमा आउँछु, यो सेफ्टीको कुरा यो सबैको सामूहिक कुरा हो, किनभने सेफ नभइकन फिजिसियन्स एन्ड द हेल्थ केयर वर्कर्स क्यान नट वर्क, त्यसमा कन्फ्युजन भएन होइन। त्यो इम्प्लिमेन्ट गर्ने बेलामा पहिला बडा गाह्रो थियो, हेर्नुहोस् त 50 दिन अगाडि हाम्रो सातो गएको थियो पैसा आउँथ्यो कुरा सुन्दाखेरि, कमसेकम आज देशमा चाहिँ कमसेकम आज देश हेलो सुनिन्छ है, हजुर सुनिरहेको छ, कमसेकम आज देशमा चाहिँ रिजनेबली रिजनेबल एमाउन्ट अफ प्रोटेक्टिभ इक्विपमेन्ट गियर सप्लाइजहरू आएको छ। अब यो तल तलसम्म नपुगेको कुरा हामीलाई थाहा छ, किनभने यो फेरि फर्मेटिङ रहेछ मन्त्रालयको डिस्ट्रिब्युसनको फर्मेट, आजकल मिटिङमा जाँदाखेरि देखिन्छ। कमसेकम आज पहिलोपटक मैले नेपालको स्वास्थ्य मन्त्रालयमा यही डिमान्ड गर्दा गर्दा, हामीले मात्रै होइन त्यहीँको सिस्टमले पनि डिमान्ड गरिरहेको हुन्छ माथिकोले तलसँग, देशभरिको लजिस्टिकल सप्लाईको सिचुएसन सरकारसँग के छ, एक एक ठाउँमा के गएको छ, त्यो सफ्टवेयरमा आयो कि, अब चाहिँ अब हामीले सोध्ने र कति कहाँ छ भनेर थाहा पाउन चाहिँ सक्ने भयो, यो एक हप्ता मात्रै भयो यस्तो सफ्टवेयरमा आएको त्यो चाहिँ, त्यसले गर्दाखेरि अब भन्न सकिने स्थिति छ। अब लकीली भन्नु अब दुर्भाग्यको बिचमा कमसेकम मान्छेहरूको सङ्ख्या रोगको बढ्दै जाँदा र मृत्यु समेत सुरु भएको बेलामा अब आज पिपी नभएर हाकार हुने स्थिति होइन, डिस्ट्रिब्युसनको प्रब्लम अझै पनि छ होला, तर चाहिँ यो एउटा गर्न सकिनेछ। एकोमोडेसन लगायतको कुरा म्यासिभली इम्पोर्टेन्ट हो, जुनसुकै ठाउँमा पनि चारजना डक्टरलाई एकैचोटि छोयो भने, यो चारजना नर्सलाई छोयो भने होल वार्ड बन्द हुने स्थिति छ, एकोमोडेसनभित्र राखिएन, सिफ्टको कायदा मिलाइएन, सबै मान्छे एकैचोटि एक्सपोज भयो भने हाम्रो अस्पतालहरू बन्द हुन्छन्। यो कुरा मिनिस्ट्री र तलको अस्पताल सञ्चालकहरू अटोनोमस इन्स्टिट्युसनको लिडरसिपले आफै आफै पनि सोच्नु विचार गर्नुपर्ने कुरा हो, तर हामी सबैले पनि यो बुद्धि दिएर लागू गराउनलाई हामी सहयोग गरौँला, र यो कुरा चाहिँ भोलिदेखि नै हामी भोलि जानु पर्ला फेरि एकचोटि यो कुराहरू उठाउनलाई। अब हामीलाई चाहिँ लाग्छ अर्को 7 दिन 5-7 दिनमा चाहिँ यसको राष्ट्रिय रूपमा सोल्युसन निकालिएन भने क्राइसिस आउँछ। एकोमोडेसन सिफ्ट अरेन्जमेन्ट अस्पताल चलाउने बेलामा चाहिँ मिनिमम प्रोटोकल फलो गरिएन भने बिरामी हरहरती भित्र आएर सबै इन्फेक्टेड बिरामी भित्र आयो भने हाम्रो मान्छेहरू चाहिँ इन्फेक्टेड भयो भने उनीहरू स्रोत बन्ने, स्रोत मात्रै होइन क्वारेन्टाइनमा गएर सेवा बन्द हुने, यो सबै रिस्कलाई चाहिँ बुद्धिमत्तापूर्ण तरिकाले मिलाउनुपर्छ। यो मिलाउने प्राइमरी दायित्व चाहिँ इन्स्टिट्युसन्सको हो, यसलाई लाज नमानिकन भनौँ, तर यसलाई ओभरसी गर्ने र फेसिलिटेट गर्ने, नहुने ठाउँमा कन्ट्रोल गर्ने काम मन्त्रालयको हो। हजुर, अब हामीहरूले चाहिँ त्यो चिजमा चिपिन गरिकन यसो गर्यो भने मिल्छ उसो गर्नुहोस् यहाँ मिलेन भन्ने भन्न जाने र सहयोग गर्ने पनि हाम्रो काम हुन आउँछ, यो हामी गर्छौँ। अब मलाई लाग्छ अब यो प्रेसर बिल्डअप हुँदैछ, अब केही दिनमै यसको चाहिँ एउटा औपचारिक फर्मेटिङको हिसाबले सोल्युसन ल्याउनु पर्छ भन्ने लाग्छ। अब सकिन्छ कि सकिन्न, 2-3 दिन अरू हामी त्यहाँ गएपछि तपाईँहरूसँग सेयर गर्न सकौँला हुन्छ भन्ने नै मलाई विश्वास छ। हजुर हजुर, धेरै धन्यवाद सर। अब लगभग कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ, अब 1-2 प्रश्न मात्रै हामी लिनेछौँ, सरहरूको पनि धेरै समय लिइसकेका छौँ हामीहरूले। एउटा अर्को मुख्य प्रश्न चाहिँ के आएको छ भने, अहिलेसम्म हामीहरूले कोभिडको बारेमा कुरा गर्यौँ, अब म अलिकति चिकित्सकहरूको र स्वास्थ्य कर्मीहरूको फेभरमा यो कुरा गर्दैछु, किनभने उहाँहरूले प्रश्न राख्नु भएको छ। कतिपय फ्रन्टलाइनमा काम गरिराख्नु भएको चिकित्सकहरू हुनुहुन्थ्यो, उहाँहरूको स्यालेरीबाट पनि निजामतीको लेभलबाट जस्तै स्यालेरी कटौती भएर आएछ। यो बेलामा प्रोत्साहनको कुरा आइराखेको बेलामा केन्द्र सरकारले एउटा कुरा गरेको छ, सङ्घले अर्को कुरा गरेको छ भने स्थानीय सरकारले अर्को कुरा गरिराखेको छ। हामीहरूले एज अ मेडिकल स्टुडेन्ट बडी भन मेडिकल डक्टर्सको बडीको हिसाबले चाहिँ
यो जुन स्यालेरीको कुरा आइराखेको छ, प्राइभेट डक्टर्सहरूले पनि बराबर स्यालेरी नपाएर उहाँहरूको पनि कटौती भएको कुरा आएको छ, त्यसले गर्दा कता कता डिमोटिभेट भएको छन्। हुन त स्यालेरी इज नट अ प्रायोरिटी, तर पनि कुनै सरकारी चिकित्सकहरूको एउटा किसिमको स्यालेरी र प्राइभेटको एउटा किसिमको स्यालेरी छ, यो मापनका लागि चाहिँ एनएमए एनएमसीबाट के भइराखेको छ भन्ने कुरा भनिदिनु पर्छ। एज अ त्यो वर्किङ पर्सन त रिस्क बराबर सबै लिइराख्नु भएको छ, स्यालेरी चाहिँ अब उहाँहरूले एकदम न्यून अथवा कतिको झन् कटौती भएर आयो, गभर्मेन्ट स्केलबाटै कटौती भएर आयो, काम गरिराखेका आधा स्वास्थ्य कर्मीले एउटा किसिमले पाउनु होला, नगरपालिका त फरक फरक छन्, यदि नगरपालिकाले डिसाइड गर्यो भने अर्कोले अर्को किसिमले पाउला कि, अब यसमा एउटा समान नियम त बनाउनु पर्ने हो कि, त्यसको लागि के भइरहेछ। यो चाहिँ सरहरूलाई एनएमए एनएमसी भन्दा पनि मन्त्रालयको टास्क फोर्समा पनि हुनुहुन्छ, त्यसबाट पनि हजुरहरूले जवाब दिन सक्नु परेछ। होइन, यसमा त टास्क फोर्स भन्दा पनि नि डाक्टर सन्तोष, यो त मैले धेरै अगाडिदेखि कुरा पनि उठाइरहेको कुराहरू हो, यो आज होइन हिजोको धेरै अगाडिदेखिको कुराहरू, एकदम असमानताहरू धेरै अगाडिदेखि छ। जस्तै कि डक्टर्सहरू विभिन्न, अब कोही डक्टर्स आर्मीमा हुनुहुन्छ, कोही पुलिसमा हुनुहुन्छ, कोही यहाँ के भन्छ स्वास्थ्य मन्त्रालयमा हुन्छ, स्वास्थ्य मन्त्रालयमा भएका डक्टर्सहरूले आठौँ तहको सेवा सुविधा पाइरहनु भएको छ, पुलिसमा हुने इन्सपेक्टर भनेको सातौँ तहको सेवा सुविधा पाइरहनु भएको छ, कोही प्राइभेटमा हुनुहुन्छ, कोही के छ, धेरै असमानता छ। यसको लागि हल गर्ने भनेको स्वास्थ्य ऐन मात्र होइन कि, स्वास्थ्य ऐनभित्र एउटा चिकित्सक ऐन भन्ने आयो भने, चिकित्सकहरूको ऐन भनेर त्यो भित्र आयो भने नेपालभरिका सम्पूर्ण डक्टरलाई त्यो चिकित्सक ऐनले गभर्न गर्छ। त्यस पछाडि त्यो सम्पूर्ण, चाहे तपाईँ पुलिसमा जानुहोस्, आर्मीमा जानुहोस्, प्राइभेटमा जानुहोस्, सरकारी गैर सरकारीमा जानुहोस्, त्यस पछाडि धेरै समानता डिस्ट्रिब्युसन दिन्छ, त्यो कुराको आवश्यकता हामीले महसुस गरेको। तर बडा दुर्भाग्यको साथ के भन्नुपर्छ भने, मलाई चाहिँ अब के लाग्छ भने, कसैले पनि डाक्टरलाई माया गर्छन् जस्तो चाहिँ मलाई लागेन। किनभनेदेखि अब बिरामी पर्दाखेरि चाहिँ अब डाक्टर साहब भनेर नमस्ते गर्ने हो, भगवान् भन्ने हुन् होइन, तर बिरामी बाँच्यो भने पैसा तिरेको थिएँ बाँच्यो भनेर भन्ने हो, मरिसकेपछि तैँले नै गर्दा मरेको भनेर कुट्ने हो, अब त्यो खालको अवस्था मेरो एक्सपिरियन्स हो। त्यस कारणले गर्दा अब यो कुरालाई अहिलेको कोभिडको बेलामा पनि यसरी चिकित्सकहरूले सीमित स्रोत साधनको भरमा आफ्नो जीवनलाई के भन्छ दाउमा राखेर, परिवारको जीवनलाई दाउमा राखेर काम गरिरहँदाखेरि पनि चिकित्सकहरूको दुःख मर्मतिर कसैको पनि ध्यान गइरहेको लाग्दैन। कुरामा थियोरिटिकली छ, तर व्यवहारिक रूपमा अहिलेकै नीति, अब यो के भन्छ नीति कार्यक्रमहरू आउँदाखेरि पनि त्यसमा केही पनि एक शब्द पनि भन्नलाई पनि के भन्छ साह्रै लोभ गरियो होइन, यो बेलामा गरिदिएको भए हुन्थ्यो, अब त्यो भएन। अब बेसिकली मलाई के लाग्छ भने, जुन अर्को अप्ठ्यारो पाटो के भइदियो भने, यो संविधान आइसकेपछि तिनवटा तहको गभर्मेन्ट बन्यो, यो तिनवटा तहको गभर्मेन्ट पनि स्वास्थ्यमा आवश्यकता थियो जस्तो लाग्दैन मलाई। हिजो समायोजन भनेको वास्तवमा भने चिकित्सकहरूको समायोजनै चाहिँदैन थियो। हिजो माओवादीको द्वन्द हुँदाखेरि एकातिर आर्मी र एकातिर के भन्छ माओवादी लडेर रहँदाखेरि बिचमा बसेर लड्ने भनेको, त्यतिखेर पनि गाउँ गाउँमा डाक्टरहरू थिए, आज पनि थिए, भोलि पनि रहन्छन्। एउटा के भन्छ वडा कार्यालयमा एउटा प्राइमेरी लेभलमा आठौँ तहको डाक्टर छ, तर आठौँ तहको इन्सपेक्टर त्यहाँ कहीँ पनि बसेको हुँदैन, गृह मन्त्रालय अन्तर्गतको अथवा अर्थ मन्त्रालय अन्तर्गतको कोही पनि बसेको हुँदैन। त्यस कारणले समायोजन भन्ने कुरा चाहिँ हाम्रो चिकित्सक क्षेत्रलाई चाहिएको थिएन। तर यसले के गरिदियो भनेदेखि, आज ठ्याक्कै त्यही के भइदियो भने, मन्त्री परिषदले एउटा डिसिजन गरिदियो 50%देखि 100% दिने, तर के भन्छ प्रदेशको सरकारले त्यसलाई नमान्दियो अथवा दिएन, अथवा नगरपालिका अन्तर्गतको अस्पतालले के गरिदियो भने अलरेडी तलब काटेर डाक्टरहरूको पठाइदियो होइन। अब तलब त काटिसक्यो डाक्टरको कानुन के भन्छ नगरपालिकाले, अब यतातिर म सरकारले त निर्णय अर्को गरेको छ, सङ्घको सरकारले त उल्टै भत्ता दिने कुरा गरेको छ, तर नगरपालिकाले काटिदिन भ्याइसक्यो, यहाँ कोअर्डिनेसनको प्रब्लम्सहरू पनि आयो। त्यस कारणले गर्दा हामीले के भनिरहेको थियौँ भनेदेखि, यो कोभिडको मौकामा छोपेर स्ट्रक्चरका कुरालाई रिफर्म गर्नेदेखि लिएर यी सबै चिजलाई हेरिदिनु पर्थ्यो, त्यहाँ काहीँ न काहीँ चुकेको छ। हामीले त्यस पछाडि यो कुरा थाहा पाइसकेपछि नगरपालिकादेखि लिएर जुन जुन जस्तै धरानमा काटिसकेको कुरा थाहा पायो, धरान नगरपालिकाको मेयरहरूसँग हामीले कुरा गरेपछि उहाँहरूले हामी रिभर्ट गरिदिन्छौँ भन्ने कुराहरू गर्नुभयो। अरू अरू ठाउँमा पनि जहाँ जहाँबाट कम्प्लेन आयो, जहाँ जहाँको थाहा पायो, त्यहाँको लोकल गभर्मेन्टहरूसँग हामीले कुराहरू पनि गरेका छौँ, उहाँहरूले त्यसलाई उ गर्ने मतलब फर्काइदिने, अर्को मन्थको स्यालेरीमा हाल्छौँ भन्ने कुराहरू गर्नुभएको छ। तर वास्तवमा भन्ने दुर्भाग्य कुरा के हो भने, अझ मनोबल बढाउनु पर्नेको सट्टा उल्टै स्यालेरी काट्ने, त्यतिदेखि बाहेक प्राइभेट हस्पिटलहरूको कुराहरू, मेडिकल कलेजका कुराहरूमा पनि थुप्रै डक्टर्सहरू हुनुहुन्छ, मैले जहाँ जहाँबाट कम्प्लेन आएको छ, काठमाडौँ युनिभर्सिटी होला अन्तर्गतका थुप्रै मेडिकल कलेजहरूको त्यहाँका बोर्ड मेम्बर्सहरूदेखि लिएर चेयरम्यान एमडी सबैजनासँग कुराहरू गरिरहेको छु, त्यहाँ प्रब्लम्सहरू छ। अब त्यसले अन्ततको त हिट गर्ने फेरि कहाँ भने कोभिडमै हान्छ कि भोलि गरेर, यो यदि अहिले बुझेन भने,
किनभने भोलि बिरामीको संख्या बढ्दै गएपछि फेरि त घर घरबाट निकालेर त्यही डाक्टर लिएर आउनु पर्ने होला. आज चाहिँ तँलाई एक महिनाको पैसा दिन सक्दिनँ भनेर घर पठाउने, भोलि चाहिँ फेरि तँलाई घर घरबाट तँ चाहियो भनेर लिएर आउनुपर्ने स्थिति आउँछ. त्यतिखेर त्यही डक्टर्सहरू त्यही स्वास्थ्य कर्मीहरूलाई घर घरबाट खोज्नुपर्ने अवस्था आउँछ भने आज एक महिनाको स्यालेरी दिनको लागि के भन्छ हिजो चैतदेखिको चैत 11 गतेदेखि यो सुरु भयो चैतकै स्यालेरीहरू रोकिदिएको छ. यही बाहनामा चैतभन्दा अगाडि महिनादेखिका स्यालेरीहरू रोकिदिएको अवस्थाहरू पनि छ होइन. बरु त्यसमा के हुन्छ एउटा वैज्ञानिक तरिकाले ठिक छ बेसिक स्यालेरी नकाटौँ, अलाउन्सको कुराहरूमा ठिक छ आएको दिनलाई दिने नआएको दिनलाई नदिने अथवा के गर्न सकिन्छ त्यसलाई एउटा साइन्टिफिक तरिकाले हो. हामीले बुझ्दछौँ कि अहिले आर्थिक स्थितिहरू अब कलेजहरूलाई पनि गाह्रो होला, हस्पिटल्सहरूलाई पनि चलाउन गाह्रो भएको छ भने त्यसलाई सरकारले सब्सिडीको कुराहरू पनि हामीले त्यो जुन अघि हामीले भनेको कमिटीले त्यो पटक पटक सब्सिडीको कुराहरू कुनै तरिकाले त्यसलाई हेरिदिनुपर्छ कि भन्ने कुराहरू पनि राखिरहेका छौँ त्यो कुरा उतातिर भने. तर त्यो चिज नगरिदिँदा पनि एटलिस्ट बेसिक स्यालेरीहरू दिने, जस्तै भनौँ न मैले 100 रुपियाँ कमाउँदाखेरि 50 रुपियाँले मलाई खाना बस्नु पुग्थ्यो, 50 रुपियाँले चाहिँ मलाई सिनेमा हेर्न जान पुग्थ्यो, सपिङ गर्न पुग्थ्यो भने आज सिनेमा हल बन्द छ, सपिङ मल बन्द छ, म सिनेमा हेर्न जानु परेन, रेस्टुरेन्टमा खान जानु परेन. तर त 50 रुपियाँ दियो भने त म त मर्दिनँ नि, त 50 रुपियाँ दिने काम त गरिदिनु पऱ्यो नि, 100 रुपियाँ नै रोकिदिनु भएन. त 50 रुपियाँ सबैलाई बाँडिदियो भने संस्था पनि नमर्ला, मान्छे पनि डाक्टर पनि नमर्लान् भने कुनै तरिकाले एक्जिटहरू चाहिँ हामीले प्लान गर्नै पर्छ. होइन भनेदेखि अब यो लामै जान्छ, अब यसले झन् झन् अब जोखिमहरू लिएर आउँछ. त्यस कारणले यो कुरामा बसेर अब हामी पनि एफिनका साथीहरूसँग पनि बसेर मेडिकल कलेज एसोसिएसनसँग पनि बसौँला. होइन भनेदेखि यो त न डाक्टर रहन्छ न मेडिकल कलेज रहन्छ न के भन्छ प्राइभेट हस्पिटल रहन्छ, लास्टमा न बिरामी रहन्छन्, यसले चाहिँ के भन्छ यो यसलाई अलिकति सेन्सिटिभली टाइममा हेरिएन भने र राज्यले पनि यसमा अलिकति हेरिदिनुपर्ने पाटोमा हेरिदिनु. जस्तै रात बाँड्ने कुरा गरिन्छ नि, रात भनेको चाहिँ खान नपाउनेले त दिनै पर्यो, फार्मर्सलाई दिनु पर्यो, तर रात भनेको यो हस्पिटललाई पनि दिने बेला हो क्या. किनभने हस्पिटललाई सस्तो गराउँछ, हस्पिटल रह्यो जस्तै भुइँचालो जाँदाखेरि चाहिँ हस्पिटलहरूमा चाहिँ भुइँचालो रहित हुनुपर्छ भनेको कारण के हो भने सबै चिज लडे पनि हस्पिटल चाहिँ रहिरहनुपर्छ के. हस्पिटल नै भुइँचालोमा लड्यो भने चाहिँ त्यो लडेका मान्छेहरू कहाँ लिएर जाने त भन्दाखेरि हस्पिटल लानुपर्छ. त्यस कारण न्यूरोलोजिस्ट भुइँचालो आए पनि हस्पिटल चाहिँ लड्नु हुँदैन, किनभने त हस्पिटल चाहिन्छ भने जस्तो अहिले चाहिँ राहत भन्ने कुरा हस्पिटललाई दिएर भए पनि ती हस्पिटलहरू चाहिँ इरेक्टेड भइरहनु पर्यो, त्यो हस्पिटलमा काम गर्ने डक्टर्सहरू चाहिँ स्ट्यान्ड बाई भइरहनु पर्यो भन्ने अवस्था हुनुपर्छ. त्यस कारणले राज्यलाई पनि हामी उसमा घचाउँछौँ र हामीले गर्ने पहल पनि हामीले गरिरहेछौँ गर्छौँ. अब केही न केही निष्कर्ष निस्किन्छ होला. हस् धेरै धेरै धन्यवाद. हजुर धेरै धन्यवाद दाइ, यो किनभने यो पहल कतिको के भइरहेछ भनेर बुझ्न जरुरी पनि थियो र विशेष गरी त यो मन्त्रालयमा सोध्नुपर्ने प्रश्न हो. म आफ्नो आगामी कार्यक्रममा फेरि मन्त्रालयका केही विज्ञहरूलाई बोलाएर पनि प्रश्नहरू पनि राख्नेछु. यो सँगैसँगै मैले थोरै यो राहतको कुरामा नै अब मैले भगवान् सरलाई जोड्न पाएँ. लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. राहतको कुरामा नै भन्दाखेरि अब यो सरहरूलाई चाहिँ अब आफ्नो पोजिसनभन्दा बाहिरको कुरा पनि होइन, सबैलाई जानकारी गराउने किसिमले भनिदिनु होला. वीरगन्जमा मात्रै हिजो अस्ति धेरै केस आइसकेपछि खाना सप्लाई गर्ने होटलले पनि खाना बन्द गरिदिन थालेछ र उहाँहरू बसिराखेको होटलमा पनि के समस्याहरू आएछन्। यसका लागि हामीहरूले के तयारी गरेनौँ भने हामीहरूलाई भोलिको दिनमा विभिन्न ठाउँमा आवश्यक छ चिकित्सक, सबैलाई थाहा छ, स्वास्थ्य कर्मी आवश्यक छ त्यो पनि थाहा छन्, तर मानिसहरू कता कता कोही मानिसहरू स्वास्थ्य हुनुहुन्छ होइन. कतिपय नगरपालिकाले डबल इन्सेन्टिभ दिन पनि थालिसक्नु भएको छ, तर हामीले यो समानता ल्याउनका लागि चाहिँ काउन्सिलले पनि कता कता निर्धारण गर्छ यो स्यालेरीको कुराहरू, यसको पार्टमा अब यो नियमन गर्ने कुरालाई अलिक स्ट्रङली कसरी लग्न सकिन्छ र यसमा केही भइराखेको छ भने पनि भनिदिनुहोस् न सर. धन्यवाद. अब काउन्सिलले चाहिँ स्यालेरीको नियमन चाहिँ गर्दैन सन्तोष, यो चाहिँ लेट अस बी क्लियर होइन. हामीलाई त्यो विषयमा नैतिक राय दिने, व्यक्तिगत राय दिने भनौँ न, अहिले हामीले गरिरहेको जस्तो गर्ने एउटा कुरा काउन्सिलको दायराभन्दा बाहिर पर्ने हुनाले हामी त्यहाँ धेरै जान्ने हुने कुरा आउँदैन काउन्सिलमा. तर लजिकल कुरा अहिले लोचन दार्सवले भने जस्तो के हो भने इन्स्टिट्युसन्स पनि मर्न बन्द भएन कि बन्द हुनु भएन, किनभने हामीलाई त्यही इन्स्टिट्युसन्सहरू चाहिन्छन्. सबै कर्मचारी अहिले ले अफ भयो हेल्थको भने भोलि कोभिड सुरु भएर छताछुल्ल भएपछि त फर्केर काममा जोइन गर्न पनि कोही आउँदैन. सो वी निड टु फिगर आउट एज ए नेसन, देशले नै यसको एउटा कम्बाइन एफर्ट लगाएर हाउ डु वी किप दिस इन्स्टिट्युसन्स अलाइभ एन्ड दि स्टाफ अलाइभ. मान्छे पनि राख्नु पऱ्यो, इन्स्टिट्युसन पनि राख्नु पऱ्यो, सप्लाइजको चेन पनि हुनु पऱ्यो, फुड सप्लाईदेखि लिएर चाहिँ एकोमोडेसनको व्यवस्था मिलाउनु पऱ्यो. अब यो त मान्छे डराउँदै सातो जाँदै गर्दाखेरि त फ्रेगमेन्टेड सिस्टमले काम गर्न गाह्रो होला जस्तो देख्दैछु मैले होइन. सो वी अल ह्याभ टु हामीले सोचौँ. अब अहिले आजको कुराले पनि मलाई दुई तिनवटा कुरा एकदम स्ट्राइक गरिसक्यो. अब अहिले यहाँ यो गरौँ त्यो गरौँ भनेर फेरि काम हुँदैन. सो वी ह्याभ टु वर्क थ्रु दि
सिस्टम त्यहीँ भित्र गएर कसरी कसरी मिलाउन सकिन्छ कुरा आउनुपर्छ. बट आइएम कन्भिन्स्ड एकोमोडेसनको कुरा, स्यालेरिजको कुरा, सर्भाइभलको कुरा, इन्स्टिट्युसनल सर्भाइभलको कुरा, अनि फुड र अरू सप्लाइजको, मेडिकल सप्लाइजको पनि अझै 100% हामी कहाँ सुनिश्चित गर्न सकेका छैन. यी जम्मै कुराहरूमा चाहिँ नेसनल लेभलमै माथिदेखि तलसम्म तपाईँले अहिले राम्रो कुरा उठाउनु भयो, माथि निर्णय एउटा भयो, तल अर्कै भइरहेछ व्यवहारमा. यी सबै कुराहरू चाहिँ एड्रेस गर्नलाई फेरि एकचोटि समग्रमा कुरा उठाएर हामी एज ए नेसन सर्भाइभ गरेर पोस्ट कोभिड एरामा चाहिँ कति न्यूनतम क्षति भएर अगाडि जान सकिन्छ त्यसको स्ट्राटेजी बनाउनु पर्ने हुन्छ. इट इज डिफिकल्ट, फेरि आइएम नो बडी टु गिभ द्याट फर्मुला, आई क्यान्ट होइन. तर हामी सबैले सहभागी भयो भनेदेखि यसमा दुःख सुख अगाडि बढ्ने हाम्रा स्टाफ कर्मचारी पब्लिक एज अ होललाई के गर्दा चाहिँ लिस्ट क्षति हुन्छ भन्ने कुरामा देखेको कुरा हामी राख्नेछौँ. र वी विल कन्टिन्यू आवर कन्भर्सेसन नेक्स्ट टाइम यही कुरा गर्दा सरको लागि चाहिँ मैले अन्तिम प्रश्न सोधेँ. हामीहरूको पोस्ट ग्रेजुएटको पनि इक्जाम अब हुने भन्ने कुरा भएको थियो, यो चाहिँ चिकित्सा सेवा आयोगबाट हुने भनेको थियो. त्यो पिजीको इक्जाम पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ किनभने अहिले हामीहरूको एउटा टार्गेट भनेको अब जसरी हुन्छ दक्ष जनशक्तिलाई सेभ पनि गर्ने हो र तिनीहरूलाई प्रमोट पनि गर्ने हो र सङ्ख्या बढाउन पनि आवश्यक छ. यो अवस्थामा अब पिजीको इक्जामको बारेमा के तयारी भइराखेको छ, त्यसमा पनि हामी अनलाइन मोडालिटिजमा जान्छौँ कि यसलाई हामी केही हदसम्म धकल्छौँ कि के गर्छौँ, यस बारेमा थोरै हजुरले केही निर्णय भएको छ भने अथवा हुने खालको छ भने त्यो पनि खबर गरिदिनुहोस् परे सर. मैले थाहा पाएको चाहिँ सन्तोष तपाईँले थाहा पाएको जति नै हो यो विषयमा. त्यो के हो भने हाम्रो अस्ति जोइन्ट मिटिङ त भयो चिकित्सा शिक्षा आयोगको सबै पदाधिकारीज्यूहरू कार्यकारी समितिको सबै र हाम्रो पनि फुल हाउस इन्ट्रेस्टिङ भेरी इम्पोर्टेन्ट मिटिङ हो. त्यहाँ हामीले यही कुरा नै गर्दैथ्यौँ. त्यस अर्थमा त तपाईँलाई भन्दा मलाई बढी थाहा भयो तर पब्लिकले धेरै कुरा चाहिँ आएको छ यो विषयमा. त्यो के भने अबको एजुकेसन सम्बन्धी धेरै सबै जसो कुरा चाहिँ आयोगले लिड लिने यो शैक्षिक वर्षदेखि भन्ने हाम्रो मोटामोटी एउटा अन्डरस्ट्यान्डिङ बन्यो. सो द्याट काउन्सिलले चाहिँ सेवामा बढी फोकस गर्ने, एजुकेसनको मोनिटरिङको पाटो चाहिँ आयोगले गर्ने, हामीले चाहिए जति सहयोग हामी सक्ने जति दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङ त्यहाँ बन्यो. अनि उहाँहरूले नै यो परीक्षा लिनुहुन्छ र अहिले आयोगको साथीहरू चाहिँ दे आर भेरी कमिटेड टु टेकिङ दिस एक्जाम. मैले बुझेको चाहिँ आज मात्रै मलाई पर्सनल इमेल कन्फिडेन्सियल इमेल चाहिँ नि एक्जामको क्वेसन्सहरू चाहिँ कहाँ कहाँको सिचुएसन के छ, तपाईँले के गर्नुभयो भन्ने हिसाबको क्वेसन आएको हुनाले मैले चाहिँ बुझेको छु कि उहाँहरू यसको पुरा तयारी गर्दै हुनुहुन्छ. त्यो चाहिँ राम्रो पाठ हो. हाउ डु दे डु इट, अब अहिले नै यस्तो हालतमा केस राइजिङ ट्रेन्डमा भएकै बेलामा कन्भेन्सनल तरिकाले लिने कुरा त व्यवहारिक पक्कै हुँदैन. त्यसले गर्दाखेरि लकडाउन खुल्यो भने खुलेको केही हप्ताभित्रै जस्तो लाग्छ मलाई चाहिँ कम्प्युटर बेस्ड हुन्छ कि कसरी लिने तयारी हुँदै होला. यसको मोडालिटिज पनि अहिले भन्न सकिएन हजुर. तर कोरोनाले हामीलाई गाँजेन भनेदेखि चाहिँ यथाशक्य चाँडो पोस्ट ग्रेजुएट इन्ट्रान्स एक्जामिनेसन लिन उहाँहरू कटिबद्ध हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु. अब कोरोना बढ्दै गएर यसलाई लिनै सम्भव भएन भने हामी सबैले पहिला ज्यान जोगाउँ त्यसपछि बाँकी करियरका कुरा गरौँ भनेरै सहनुपर्ने हुन्छ. हामी त्यसको लागि पनि तयार हुनुपर्छ. हेर्नुहोस् मैले त यो एक वर्ष राम्रोसँग बाँचियो भने लाइफमा बुद्ध धर्मले सिकाएको त्यही रहेछ, पहिला त पढिएन अब चाहिँ यो सबै मोर्टल छौँ भनेर बुझ्नुपर्ने रहेछ भन्ने पनि मैले अलिअलि सेन्स गर्न थालेको छु. डेथले नजिकबाट हिँड्दाखेरि अलिकति जीवनको फिलोसफी पनि अलिकति भिन्न हुन्छ जस्तो लाग्न थालेको छ. होपफुल्ली हामी त्यस्तो स्थितिमा नपुगौँला तर लेट अस किप अल द अप्सन्स ओपन. हजुर थ्याङ्क यू सो मच सर. अब मैले अब लगभग सरलाई चाहिँ म क्वेसन सोध्ने छैन, म लोचन दाईलाई अन्तिम प्रश्न सोधेँ. दाई अब अहिलेको अवस्थामा कस्तो भयो भने डक्टरहरूको हजुरहरूले ख्याल गरिदिनुहुन्छ, एनएमसीले चाहिँ ओभरअल स्टुडेन्ट र डक्टरहरू सबैलाई हेर्छ, सबैभन्दा मारमा परेका चाहिँ इन्टर्न डक्टरहरू नै छन् जस्तो लाग्छ. उनीहरू सबैभन्दा मिनिमम प्रोटेक्सनको इक्विपमेन्ट पाउँछन्, सबैभन्दा बढी फ्रन्ट लाइनमा छन् मेडिकल कलेजमा, यो हामी सबैले भोगेको सत्य कुरा हो. अब यो इन्टर्नहरूको व्यवस्थापन चाहिँ बारे कसले बोलिदिने भन्ने कुरा आइरहेको छ कि उहाँहरूको चाहिँ कसरी हामीले सम्बोधन गर्न सकिन्छ होला. सेफ्टीको कुरा आयो, स्यालेरीलाई बरु साइडमा राखिदिउँ, एटलिस्ट सेफ्टीको कुरामा त इन्टर्न डक्टरहरूलाई फर्स्ट लाइनमा एक त उहाँहरूसँग त्यो दक्षता पनि हुँदैन इन्टर्नसिप गर्दै गर्दाखेरि. यो अवस्थामा चाहिँ हामीहरूले विभिन्न ठाउँबाट सेवा आयोगबाट होस् अथवा एनएमएबाट होस् अथवा एनएमसीले पनि प्रोटोकल बनाएर मेडिकल कलेजहरूलाई अलिकति
एउटा ट्र्याकमा ल्याउनु पर्ने बेला पनि आएको छ कि जस्तो चाहिँ हामीहरूले महसुस गराएछौँ दाईहरूको के छ विचार यसमा लोचन भाइको? एकदमै राम्रो प्रश्न हो यो सन्तोष, किनभनेदेखि अब के भन्छ इन्टर्न अब के रहेछ भने यो फेरि अब यो साँचो हो, अब मान्छेलाई तितो लाग्ला, तर के हुँदो रहेछ भने पेलिने चाहिँ जहिले पनि तलकै मान्छे पेलिँदो रहेछ, जङ्गलमा पनि ठुलो जनावरले सानोलाई खाने, पाछामा पनि पानीमा पनि ठुलो माछाले सानो खाने, अब तल यो हाम्रो मेडिकल फिल्ड पनि तलकै मान्छे ज्यादा दलिने गर्ने हुन्छन् र उनीहरूलाई नहेरिदिइरहेको अवस्था पनि हुन्छ। दो मेडिकल एसोसिएसन भनेको चाहिँ नेपालको डक्टर्सहरूको एसोसिएसन हो, यहाँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका डाक्टरहरूको एसोसिएसन हो, तर इन्टर्न्सलाई पनि हामी इन्टर्न डक्टर्स भन्छौँ र इन्टर्न पनि भोलिको इमिडिएटली हुनेवाला डक्टर्सहरू हो र उनीहरूकै हकित अधिकारहरूलाई पनि संरक्षण हुने गरिकन हामीले अहिले चाहिँ नेपाल मेडिकल एसोसिएसनले जुनियर डक्टर कमिटी भनेर बनाएको छ, जुन डक्टर जुनियर डक्टर कमिटी चाहिँ वर्ल्ड मेडिकल एसोसिएसनको जुनियर डक्टर नेटवर्कमा डाइरेक्टली एफिलिएटेड छ र यसले इन्टरनेसनल एफिलिएसन्सहरू पनि पाइसकेको छ। अब त्यसमा डक्टर सन्तोषले पनि म महासचिव हुँदा म नै कोअर्डिनेटर भएर म नै त्यसको सुरुवात गर्ने व्यक्ति भएकोले गर्दा सन्तोष त त्यसको अब स्पोक्स पर्सन पनि भएर बसेकोले धेरै कुरा थाहा छ। यसमा हामीले विभिन्न कमिटीहरू बनाउँदै जाँदाखेरि हामीले इन्टर्न्सहरूलाई हेर्ने पनि एउटा कमिटीहरू बनाएर उनीहरूको हकित अधिकारलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुराको व्यवस्थापन अब जुनियर डक्टर कमिटीले अन बिहाफ अफ नेपाल मेडिकल एसोसिएसन हेरिदिन्छ र राइटली अघि भने जस्तो हामीले इन्टर्न्सहरूको लागि इभन जुन हामीले प्रोटोकल्स गाइडलाइन्सहरू बनाउँदाखेरि चाहिँ इन्टर्न्सहरूलाई पनि कमा गरेर लेखिदिनुपर्छ होला सर जस्तो लाग्यो मलाई, भगवान् सर आई थिङ्क हि विल अग्री विथ इट, किनभने त्यो कमा गरेर इन्टर्न एउटा थपिदिनुपर्छ किन होला भनेदेखि होइन भनेदेखि चाहिँ उनीहरू वास्तवमा हुने एउटा मेडिकल अफिसर जत्तिकै गरेर काम गरेर हुन्छन् र कतिवटा चिज उनीहरूलाई फेरि राम्रोसँग थाहा पनि हुँदैन, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलका ट्रेनिङहरू राम्रोसँग पाइरहेको नभएको अवस्थाले आफूलाई इन्फेक्टेड हुने गर्ने डरहरू पनि भएकोले गर्दाखेरि त्यो फेरि अब भोलि हामीले फ्युचरको लागि चाहिने एउटा क्रिम प्रडक्टहरू भएकोले उसलाई राम्रो ट्रेन गरेर अगाडि बढाउनु पर्ने भएकोले गर्दाखेरि त्यसको लागि हामी डेफिनेटली मेडिकल एसोसिएसनले उनीहरूलाई हेर्नकै लागि जुनियर डक्टर कमिटी थ्रुबाट हामी काम गर्छौँ र उनीहरूकै लागि भनेर प्रोटोकल गाइडलाइन्सहरूमा पनि ट्रेनिङ्सहरूमा पनि इक्वल इन्भल्भ गराएर भोलि कोभिड बढ्दै जाँदाखेरि इटालीको हामीले एक्सपिरियन्स हेर्ने भने फिफ्थ इयर मेडिकल स्टुडेन्ट्सहरूलाई त युज गर्नु परेको थियो भने इन्टर्न भनेको त अलमोस्ट डक्टर नै मान्नुपर्छ उनीहरूलाई, त्यो हिसाबले उनीहरू हामीलाई चाहिने र उनीहरूलाई सुरक्षित भगवान् सरले सर्टिफाई गर्न बाँकी डक्टर नै हो नि सर इम्पोर्टेन्ट हो। जो ग्रे जोनमा छ उहाँहरू सबभन्दा बढी भल्नरेबल हुने हुनाले चाहिँ यो कुरालाई हाम्रो ध्यान जानु जरुरी छ, यसमा दुई मात्रै भएन। र जोसुकै भयोस् न, मेडिकल स्टुडेन्ट नै भयो भने पनि इनह्युमन सिचुएसनमा त काम गर्न मिलेन नि, पढ्न मिलेन नि, त्यो त सबैको दायित्व बन्छ त्यो रेस गर्ने। त्यसमा पनि इन्टर्नहरू त हाम्रो प्रोफेसनल सर्टिफिकेट लिएर गएका चाहिँ नि चिकित्सकहरू हुन्, यौन चिकित्सक हुन्, त्यसले गर्दाखेरि हामीले हेर्नै नमिल्ने भन्ने होइन। युनिभर्सिटीको मूल दायरा भएको हुनाले सबै डिटेलमा हेर्ने नगरेको होला, तर त्यो हामी सबैको दायित्व हो। ग्रे जोनमा भएको हुनाले उपेक्षित हुने होइन कि सबैको नजर पर्ने र फेयर डिल पाउनुपर्ने, फेयर ट्रिटमेन्ट पाउनुपर्ने भन्ने कुरासँग म पूर्ण सहमत छु। विल लुक इन्टु दिस, यो पनि हामी फेरि एउटा हजुर। थ्याङ्क यू सो मच सर। लोचन भाइ, मैले अन्तिम प्रश्न हजुरलाई सोधेँ, यो चाहिँ हजुरलाई नै हो। फेरि भगवान् सर, मैले एकैछिन हजुरसँग पनि समय मागेँ। विभिन्न समयमा स्वास्थ्यकर्मीमाथि हुने दुर्व्यवहारको कुराहरू भइराखेको छ, अस्तिको इस्युज हजुरले पनि उठाउनु भयो, आज मात्रैको दुर्व्यवहारको घटना भएर मैले जोड्न चाहेँ। एकजना 10 तहको सरकारी कर्मचारी हुनुहुन्छ, उहाँ भाइरोलोजीको बुक पनि लेख्नु भएको छ, उहाँलाई सर्वसाधारण मान्छेले बाटोमा रोकेर इन्टरभ्यू लिएर एउटा भिडियो एकदम भाइरल भइराखेको छ अहिले, हजुरले हेर्नु भएको छैन, म त्रिलिङ्गम त्यसमा आधा भिडियो मात्रै आएको छ, आधा भिडियोमा उहाँलाई तपाईँ को हो, किन यसरी हिँडिराख्नु भएको, तपाईँले दुरुपयोग गर्नुभयो भन्ने जस्तो कुरा गर्दा, उहाँ हस्पिटलकै गाडीमा हुनुहुन्थ्यो, उहाँले आफ्नो झोला खोलेर देखाउँदा भाइरोलोजीको बुकदेखि लिएर सर्टेन कुरा देखियो। उहाँले त्यहाँनिर त्यो भिडभाडमा धेरै डिफेन्स गर्नु भएन, तर त्यो आधा भिडियो हालेर एक किसिमले चिकित्सकहरूको मनोबल घटाउने पार्ट अथवा स्वास्थ्य कर्मीहरूको मनोबल घटाउने पार्टमा चाहिँ एकदमै यो सोसाइटी नै गइरहेको छ। यसको लागि एनएमएको तयारी के छ र यस्ता केसहरूमा चाहिँ हामी जुनसुकै अवस्थामा जेल विदाउट बेलको कुरा होस् अथवा यस्तो कुरामा हामी मन्त्रालयमा कहाँसम्म पुगेका छौँ छोटकरीमा बताइदिनुहोस् अनि हामी प्रोग्राम ऱ्यापअप गर्नेछौँ। ठिक छ, धन्यवाद। अब कुरा के छ भने यो एकदमै सेन्सिटिभ इस्यु हो, अघि नै मैले कुरा भनिहालेँ, अब मैले डक्टर्सहरूको कुटपिटको कुरा अलिक छोटकरीमा मैले अघि जोडेका थिएँ होइन। अब मेन कुरा दुई, यसलाई म दुईवटा पार्टमा लान्छु, एउटा सर्ट टर्म र लङ टर्म। सर्ट टर्मको लागि चाहिँ अहिले जुन मन्त्री परिषदको निर्णय भएको छ कि यो कोभिडको बेलामा उपचारहरू गर्दाखेरि बाधा पुर्याउने चिकित्सकहरूलाई हातपात गरिएको खण्डमा चाहिँ स्वास्थ्य के अरे यो सुरक्षाकर्मी बराबर उनीहरूलाई सुरक्षाकर्मीलाई ड्युटीमा रहँदाखेरि हातपात गरे बराबरको कारवाहीहरू गरिन्छ भन्ने कुरा यस मन्त्री परिषदले निर्णय गरेको
भएको कारणले गर्दाखेरि हामी मैले त्यो भिडियो हेर्न पाएको छैन, तर त्यो दुर्व्यवहार भएको छ भने त्यसलाई नै टेकेर हामीले यसको कानुनलाई यो के भन्छ कारवाही गराउन सक्छौँ। त्यो हामी यसमा लागि पक्कै पनि लाग्छौँ। यो कार्यक्रम सकिने बित्तिकै म एक्टिभली त्यो भिडियो हेरिकन कहाँ के घटना घटेको छ यसलाई म तुरन्त पिकअप गर्छौँ, किनभने अस्ति नै पनि टिचिङमा घटना हुने बित्तिकै हामीले तुरन्त पिकअप गऱ्यौँ रातारात। म हजुरलाई त्यो भिडियोको लिङ्क पठाइदिनेछु। हुन्छ त्यो गर्छु। र त्यसको कानुनमा पनि मिनिमम एक वर्षसम्म जेल हाल्न सक्ने प्रावधानहरू छन्। त्यो के भन्छ यो इपिडेमोलोजी एक्टहरूले पनि सङ्क्रमण ऐनले पनि त्यसलाई कभर गर्छ। त्योदेखि बाहेक यो सर्ट टर्म कुरा भयो, तर लङ टर्मको हिसाबमा पनि जुन अस्ति पनि डाक्टर भगवान् हामी कानुन मन्त्रालय गएको थियौँ, कानुन सचिवहरूसँग पनि कुरा भएको थियो, हामी यो अर्को जुन हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टमा पनि लागिरहेको छ, त्यसमा पनि केही ट्रिकी कुराहरू छन्। त्यो अब जेल विदाउट बेल भन्ने टर्म नै गलत छ, त्यसलाई अलिकति मोडिफाई गरेर हामीले नन बेलेबल अफेन्स भन्नुपर्ने रहेछ, किनभने जेल सिधै कसैलाई पनि हाल्नु मिल्दैन। जेल हाल्ने भनेको अदालतले हो, हामीले कस्टडीमा पुलिसले लिने हो, नन बेलेबल अफेन्स भन्छ इन्टरनेसनल्ली त्यहाँ। त्यही भएकोले गर्दा त्यो नारा थियो बोल्न ओर्नलाई सजिलो थियो, तर त्यो नारालाई पनि अलिकति परिवर्तन गर्नुपर्नेछ, नन बेलेबल अफेन्स भन्नुपर्नेछ, र त्यसलाई हाम्रो संविधान अनुसारले कसरी मिलाएर कसरी घुसाउने भन्ने कुरामा हामी लागिरहेछौँ। मन्त्रीज्यूसँग पटक पटक कुराहरू भएको छ, मन्त्रीज्यू पनि यसमा पोजिटिभ हुनुहुन्छ, किनभने हामीले यो जुन अहिले यो के भन्छ मन्त्रा के अरे मन्त्री परिषदबाट निर्णय गराउन सक्यौँ, त्यो कानुन नभए पनि त्यो एउटा नजिर एउटा बन्न सकेको छ, त्यसलाई समातेर भोलि हामीले ल मेकर्सहरूलाई कन्भिन्स गर्न सक्दाखेरि त्यो आउन सक्ने सम्भावना छ, किनभने यो वातावरण पनि मिलिरहेछ। तर यस्तो बेलामा अब दुई तिनवटा कुराहरू छन्, यो एकदमै सेन्सिटिभ इस्युजहरू छ, यो भोलि पर्सि पनि यो जब बिरामी बढ्दै जान्छ, अब यो घटनाहरू अब फेरि पनि बढ्दै जान्छ भन्ने मलाई डर लागिरहेको छ। र चाँडोभन्दा चाँडो हामीले हिजो मात्रै पनि सिसिएमसीमा यो कुराहरू हामीले हेल्थ प्रोफेसनल प्रोटेक्सनका कुराहरूलाई हिजो पनि हामीले उठाएका छौँ, र यसलाई चाहिँ अब एकदमै सिरियसली लिनुपर्छ। यो हिजोको घटनालाई आजको जुन घटना छ त्यसलाई हामी तुरन्तै एक्ट गरिहाल्छौँ के कहाँ भएको छ, तर लङ टर्ममा चाहिँ हाम्रो ठुलो आन्दोलनको पश्चात मैले भनेको छु, यो आन्दोलन मैले नै लिड गरेको बेलामा 7 दिन 8 दिन दसैँको नवमीसम्म अरू मान्छे सबै घर घर अफिस सबै बन्द गरेर विज्ञप्ति टाइप गर्ने मान्छे नहुँदाखेरि मैले फेसबुकबाट लाइभ गरेर अरू मान्छे घरमा चाहिँ बसेर पक्कु यो खाएर बसेर दसैँ मनाइरहेको बेलामा चाहिँ नवमी दिनसम्ममा आन्दोलन गरेर हामीले एउटा निर्णय गराएको थियौँ प्रधानमन्त्रीसँगै बसेर, र त्यसलाई स्वास्थ्य मन्त्रालयले पिक गरेर कानुन शाखाबाट कानुन मन्त्रालय पठाएर कानुन मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय आएर क्याबिनेट पुगेर क्याबिनेटको विधान समितिसम्म पुगेको छ। यो कानुन बनाउने प्रक्रिया फेरि सजिलो पनि हुँदो रहेछ, फेरि एकजना मन्त्रीले चाहेर पनि भएन, एउटा क्याबिनेटले मात्र पनि चाहेर भएन, ऐन भन्ने कुरा पार्लियामेन्टमा छिरेर ल मेकर्सले बनाउनु पर्ने भएकोले उनीहरूलाई पनि कन्भिन्स गरेर, र अहिले चाहिँ वातावरणले यो यसले हामीलाई अलिकति यो वातावरण पनि अहिले बनेको हिसाबले यो बेलामा चाहिँ हामीले कन्भिन्स गर्न सकि पनि रहेछौँ, कन्भिन्स पनि भइरहनु भएको छ, र यो मौका छोपेर हामीले सकभर गर्ने कोसिसमा छौँ। यसमा चाहिँ लाग्नै पर्छ, हामी लागिरहेछौँ, र यो यो एउटा ठुलो अचिभमेन्ट हुन्छ त्यो हामीले ल्याउन सकेको खण्डमा, र यसमा निरन्तर म लागिरहेछु, हामी लागिरहेछौँ। थ्याङ्क यू सो मच। म अब कार्यक्रमलाई ऱ्यापअप गर्न गइराखेको छु। अन्त्यमा आजको कार्यक्रममा हामीहरूलाई आफ्नो एकदमै अमूल्य समय दिएर यो अरू बेलाको भन्दा पनि बढी व्यस्तता छ, लकडाउन सम्पूर्ण फिल्डमा धेरै लकडाउन भए पनि यो चिकित्सकको र सुरक्षाकर्मीको क्षेत्रमा चाहिँ अहिले लकडाउन छैन, हामी झन् बढी खट्नु परिराखेको छ। यो अवस्थामा पनि आफ्नो समय दिएर आफ्नो पदीय हिसाबले नै उहाँहरूको व्यस्तताको कारण पनि हामी माझ हुनुहुन्छ। म फेरि पनि उहाँहरूलाई सम्मानका साथ नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान् कोइराला कार्डियो सर्जन पनि हुनुहुन्छ र उहाँलाई यो कार्यक्रममा आइदिनु भएकोमा र यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर। धन्यवाद। र त्यसै गरी नेपाल मेडिकल एसोसिएसनबाट विगत लामो समयदेखि चिकित्सकहरूको हकितको लागि र चिकित्सक र बिरामीहरू भनौँ जनताहरू बिच दूरी घटाउँदै लगेर चिकित्सकहरूको एउटा स्ट्यान्डर्ड मेन्टेन गराउनका लागि पनि लडिराख्नु भएको योद्धाका रूपमा लिन्छु डाक्टर लोचन कार्की, नेपाल मेडिकल एसोसिएसनको प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो अडियन्सहरूलाई केही हजुरहरूको मेसेज छ भने, छोटो मेसेज दिनुभयो भने म आफू डाक्टर सन्तोष उपाध्याय पनि अर्को कार्यक्रममा फेरि अरू विज्ञहरूलाई ल्याएर उपस्थित हुने बाचा पनि गर्दछु, र यसका लागि अन्त्यमा हामीहरूको दर्शकहरूलाई केही भनिदिनु हुन हजुरहरूलाई अनुरोध पनि गर्दछु, धेरै लामो समय लिएँ। मैले अहिले सन्तोषले उठाएको अन्तिम पोइन्टलाई जोडेर मात्रै भन्छु, हेर्नुहोस् अब जे भए पनि हामी पनि यही देशको पब्लिककै माझबाट आएका मान्छेहरू हौँ, होइन, हाम्रो ट्रेनिङ ब्याकग्राउन्ड र हाम्रो अपब्रिङिङकै कारणले हामीसँग विशिष्ट एउटा रेस्पोन्सिबिलिटी पनि छ। कानुन भन्दा पनि हाम्रो आफ्नै सेन्स अफ अन्डरस्ट्यान्डिङ र रेस्पोन्सिबिलिटीले हामीलाई
अझै धेरै बलियोसँग बाँच्छ भन्ने म विश्वास गर्छु। त्यसैले अहि घटेको घटनाका कुराहरूमा हामीले पब्लिकलाई एजुकेट पनि गर्ने हो, त्यसको नेगेटिभ रिपर्कसन मात्रै हेर्ने भन्दा पनि त्यो त्यो सिचुएसन आउनुको पछाडि सोसियल ब्याकग्राउन्डलाई पनि मध्यनजर गर्दै हामी त्यस्ता कुरालाई चाहिँ काउन्टर एजुकेसनको माध्यमबाट लिगल फ्रेमवर्कबाट गर्ने एउटा पाटो छ, हामीले आफ्नो बेहोराले गर्ने पनि अर्को पाटो छ, सोसियल एजुकेसनको कुरा पनि छ। त्यो जम्मै कुरालाई बुझेर लेटस बिहेभ रेस्पोन्सिभली, हामीले चाहिँ आफूलाई रेस्पोन्सिभली बिहेभ गरौँ, साथीहरूलाई चाहिँ हामीले गर्न सक्ने एउटा एज एन इन्स्टिट्युसन, एज ए ग्रुप, एज एन इन्डिभिजुअल, हामी यहाँहरूसँग जुनियर साथीहरूसँग या इभन समटाइम्स सिनियर साथीहरूसँग पनि यो मेडिकल प्रोफेसनलाई कसरी चाहिँ मर्यादित, कसरी प्रोटेक्टेड, कसरी सेफ र रेस्पेक्टेबल बनाउने कुरामा हामी सबैले चाहिँ नि आफ्नो आफ्नो तर्फबाट एउटा बुद्धि दिउँ। आई थिङ्क यो सोसाइटीकै पाटो भएको हुनाले हामीले यसलाई रियाक्ट मात्रै गर्ने भन्दा पनि कसरी समाजलाई पनि अलिकति एजुकेट गर्ने भन्नेपट्टि पनि सोच्ने होला। र म आई बिलिभ यो सिचुएसन अप्ठ्यारो हुँदै जाँदा समाजले पनि हाम्रो निडलाई त्यतिकै रियलाइज गर्दै जान्छ र हामीहरू पनि उहाँहरूसँगै बसेर काम गर्ने भन्ने कुरा हाम्रो साथीहरूले पनि राम्रै बुझ्नुहुन्छ भन्ने लाग्छ। आजको अप्ठ्यारो दिनलाई चाहिँ बिस्तारै हामी चिर्नेछौँ भन्ने विश्वास छ मलाई। थ्याङ्क यू सो मच सर। अब मैले भन्नुपर्दा चाहिँ अन्तिममा नेपाल मेडिकल एसोसिएसन भने चाहिँ अब मान्छेले बुझ्दाखेरि खालि डक्टर्सको हकित अधिकारको बारेमा मात्रै बोल्ने संस्था हो कि भन्ने खालको बुझाइ छ जस्तो लाग्छ, तर वास्तवमा नेपाल मेडिकल एसोसिएसनको त हामीले अब्जेक्टिभ हेऱ्यौँ भने चाहिँ युनिटी फेटर्निटी सर्भिस हो, हामीसँग सर्भिस भन्ने पाटो पनि जोडिएको छ। र मैले चुनाव लडिरहँदाखेरि पनि मैले जहिले पनि भनेको थिएँ कि डक्टर्स र पेसेन्टको रिलेसनसिपको जुन खाडललाई पुर्ने काममा म एकदमै तल्लिन हुन्छु, किनभने त्यो खाडल हामीले पुऱ्यो भने अघि भएका घटनाहरू पनि घट्न कम हुन्छन्, किनभने हामी बिचको घटनालाई दूरीलाई घटाउनको लागि हामीलाई चाहिने पाटाहरू मेडिकल जर्नलिज्मदेखि लिएर अब एजुकेसन्सहरूदेखि लिएर विभिन्न पाटो छ, त्यो कुराहरूमा अब हामी लाग्ने भन्दा भन्दै अब यो कोरोना आएको छ, तर यसलाई पनि हामीले मौका छोपेर हामीले अहिले विभिन्न के भन्छ जनतालाई सुसूचित गर्ने, एजुकेट गर्ने खालको र त्यस्तो खालको भिडियोजहरू पनि निकाल्न थाल्छ, सायद भोलिको दिन आजसम्ममा त्यो भिडियोहरू कम्प्लिट भइसकेको छ, भोलिबाट हामीले त्यो भिडियोहरू पनि निकाल्दै जाँदैछौँ, हाम्रो 23-24 भिडियोहरू हामीले बनाइसकेका छौँ। हामीले चाहिँ के मेसेज दिन खोजिरहेछौँ भने यदि डक्टर्स यदि स्वास्थ्य क्षेत्र सुरक्षित रह्यो भने तपाईँ म हामी समाज हाम्रो परिवार हाम्रो देश सुरक्षित रहन्छ, त्यस कारणले गर्दाखेरि यो हस्पिटललाई डक्टर्सलाई स्वास्थ्य कर्मीलाई सुरक्षित राख्न जरुरी छ, कुनै पनि चिज कानुनभन्दा माथि कोही पनि छैन, डक्टर्सले के भन्छ फटाइ गऱ्यो भने पनि डक्टरलाई समात्ने कानुनहरू छन्, त्यसलाई बिरामीले पनि फटाइ गऱ्यो भनेदेखि भन्नाले कानुन हातमा लिने कसैलाई पनि अधिकार छैन, जनताले पनि डक्टरलाई कुट्ने हस्पिटल तोडफोड गर्ने त्यो अधिकार छैन र डक्टर्सहरूले पनि आफ्नो कानुनभन्दा माथि उठे के भन्छ कानुन हातमा लिने अधिकार छैन, त्यसलाई कानुनी पाटाबाट त्यो समस्याहरू केही छन् भने त्यसलाई सुल्झाउँदै जानुपर्छ, तर कानुनलाई हातमा लिएर हस्पिटललाई तोडफोड गर्ने डक्टरलाई कुटपिट गर्ने यो परम्परालाई हामीले रोक्न जरुरी छ, किनभने हामी एउटै समाजबाट आउँछौँ, म पनि यही समाजबाटै आउने हो, तपाईँहरू पनि यही समाजबाट आउने हो, हामी यस फर्केर यही समाजमा जानु पर्नेछ र हामीले एकले अर्कालाई मिलाएर नै अगाडि बढ्नु पर्नेछ। र यो कोभिडको बेलामा पनि म मेरो चिकित्सक साथीहरू सिनियर जुनियरहरूलाई के भन्छु भने मेडिकल एसोसिएसनले आफ्नो गर्नुपर्ने काम लबिङ गर्ने काम, सरकारलाई सहयोग गर्ने काम, जनतालाई सहयोग गर्ने काम गरिरहेको छ, किनभने यो बेला भनेको चाहिँ एकले अर्कालाई सहयोग गरेरै हामीले यो के भन्छ यो समुद्र पार गर्नुपर्नेछ, त्यस कारणले गर्दाखेरि के भन्छ आन्दोलनका कुराहरू होइन झगडा गर्ने कुराहरू गर्न सजिलो छ, तर त्यसले भन्दा पनि हामीलाई निष्कर्ष हाम्रो चाहिएका चिजहरूलाई कसरी पुर्याउने र यो कोभिडबाट निस्किने भन्ने कुराहरूमा हामी लक्षित ज्यादा हुन खोजिरहेका छौँ, र यो बेला यो मौका छोपेर हामीले हेल्थ सिस्टममा हामीलाई चाहिएका हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टका कुराहरू, हाम्रा डक्टर्सहरूका जुन कुरा हाम्रो समाजले पोलिटिसियन्सले नबुझिदिएको कुरा पनि बुझाउने मौका हो जस्तो लाग्छ, र म सबैलाई के भन्छ आफ्नो के भन्छ हाम्रो जुन हाम्रो एउटा हिजो डाक्टर भन्दाखेरि व्हाइट कोट लगाउने जुन हामीले कसम खाएर एउटा हिपोक्रेट ओट लिएर आएका छौँ, यो हाम्रो प्रेजेन्स देखाउने हाम्रो पेसालाई मर्यादित बनाउने सम्मानित बनाउने मौका पनि हो जस्तो लाग्छ र यो अवसर हो जस्तो पनि लाग्छ, र मेडिकल एसोसिएसनको तर्फबाट म के कमिट गर्न चाहन्छु भने ती मुद्दाहरूमा यो कोभिड सँगसँगै म कटिबद्ध रूपमा लागेको छु, लाग्नेछु र केही न केही यसबाट निस्किन्छ त्यो म विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद हजुर, थ्याङ्क यू सो मच। धेरै समय लियौँ, एक घन्टाभन्दा धेरै समय कुरा गर्दा गर्दै बितेको थाहा पनि भएन। हामी फेरि चिकित्सकहरूका समस्या र चिकित्सक
चिकित्सा क्षेत्रका समस्याहरू लिएर सरहरूलाई नै फेरि पनि इन्भाइट गरौँला कुनै दिन। एकै दिन हामीले सबै कुराहरू गर्न पनि सक्दैनौँ। आज कार्यक्रममा उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ सरहरूलाई, र समय पनि आइसकेको छ, खाना खानु पनि ढिलो भयो होला, यो सबैको माफी माग्दै सरहरूलाई आज कार्यक्रममा आइदिनु भएमा धेरै धन्यवाद दिँदै हामीहरूका दर्शकहरूलाई पनि अहिलेसम्म हामीसँग बसिदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छौँ। अर्को कार्यक्रम हामी फेरि इन्ट्रेस्टिङ टपिकमा लिएर आउँदैछौँ, यो चाहिँ बाहिरको छ, हामीहरू यसबारे शुभरात्रि, धन्यवाद।